जिल्ला सचिव श्री विकास केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यू, हरेक संस्थाका संस्थादेखि पालो हुने अतिथिज्यूहरू लगायत जिल्लादेखि अतिथिदेखि हरेक ठाउँदेखि पालो हुने अरूका सङ्घका उपस्थितिज्यूहरूमा सबैमा मेरो बाँकुरा प्रदेश सहायकको तर्फबाट, बाँकुरा जिल्ला अध्यक्षको तर्फबाट र एक सङ्घको तर्फबाट मेरो नमस्कार स्वीकार गर्नुहोस्। यसै हाम्रोबाट तिर अनि मर्काहरूको धेरै छ, धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू हामीले सङ्घर्षको बाटोमा हिँड्नु छ, धेरै कुराहरू हामीले दुःख पीडा बेहोरेर अगाडि बढिरहेका छौँ। अवटर छौँ यी अवटर साथीहरू, अथवा नेपालको लागि नेपाल सरकारले कुनै स्थान नै नदिएको किन भन्दाखेरि अवस्था छ हेर्नुहोस्। किन भन्दा हिजोदेखि नै हामी एउटा टुहुर अभावको छोरा जस्तो गरेर हामी पलिरहेका छौँ। किनभने है एउटा मजदुर सङ्घ छ, त्यसको भ्यालु छ, एउटा व्यवसाय सङ्घ छ, त्यसको भ्यालु छ, एउटा सवारी चालक ड्राइभर मर्दा त्यसको भ्यालु छ, 5 लाख रुपियाँ तपाईँको मृत्यु भइसकेपछि उसलाई तोकिएको छ, हरेक चिजमा तोकिएको छ। तर हामी अबटहरू जो देशको लागि विकास अनि निकास गर्ने गर्छौँ र हाम्रो लागि हेर्ने हो भने, तपाईँको नेपाल सरकारले हेर्ने दृष्टि भन्ने हो भने, सौतेली आमाको छोरालाई पनि सायद त्यस्तो व्यवहार गरिन्न होला। किनभने उसको एउटा हक रह्यो, हक र एउटा उसको एउटा हिंसा हुन्छ, एउटा उसको पाउने एउटा आधार हुन्छ। तर हाम्रो भने कुनै आधार नै छैन, हामी आधारविहीन मान्छे हो हामी अपराधहरू भनेको। यो भनेको नेपाल सरकारले हामीलाई हेर्ने दृष्टि भनेको यो बनाएको छ हामीलाई। त्यही भएर म हिजोदेखि नै तपाईँको आउहरूका पीडा अनि तपाईँको काम गर्दाखेरि तपाईँको कम्पनीमा रहेका कर्मचारीहरूका पीडा अनि त्यसपछि लगेर हरेक ठाउँका दादागिरीहरू गर्ने तपाईँको ठुल्ठालीहरूका पीडा, त्यस पछाडि राजनीतिक दलहरू नेताहरूका पीडा सहँदै अचानु बन्दै हामी तपाईँहरू यहाँसम्म आइपुगेका छौँ। र अब हाम्रो लागि मलाई जहाँसम्म लाग्छ यो अबटर सङ्घ जो तपाईँको 13-14 वर्षभन्दा पहिला तपाईँको दिल्लीबहादुर खड्का, लोकमान खत्री लगायत भरतबहादुर चन्द र मैले नाम भुलेका धेरै साथीहरू हुनुहुन्छ, हिजोका दिनमा योद्धा दिएर एउटा अपटर सङ्घ भनेर जगाउनु भएको छ उहाँहरूले, एउटा अपटर सङ्घ भनेर हामीलाई अपटरलाई बोल्ने ठाउँ बनाउनु भएको छ उहाँलाई। उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, सबले ताल पिन्नुहोस्। किनभने एउटा हाम्रो बोल्ने ठाउँ बनाउनु भएको छ उहाँले, किन भन्दा हामीले यो ठाउँ पनि नभएको भए सायद यो ठाउँ हामीले बोल्नको लागि हामीले पाउने थिएन। किन भन्दा हाम्रो बोल्ने कुनै निकाय नै छैन, बोल्ने हाम्रो कुनै ठाउँ नै छैन, तर यो एउटा ठाउँ उहाँले एउटा थलो बनाउनु भएको छ। यसमा ढिला सुस्ती भयो होला, कुनै कमी कमजोरी भयो होला सायद, त्यसमा अब अलिकति केही ढिला सुस्ती भयो होला, तर बिस्तारै बिस्तारै तपाईँ हामी मिलेर नै अब त्यो सङ्घको लागि सङ्घमा रहेर हामीले के गर्नुपर्छ र हामीले कहाँसम्म त हामीलाई हक चाहिन्छ र हामीले कहाँसम्म को हकको दावेदार हुन् भन्ने कुरा न नेपाल सरकारले बुझेको छ, न कुनै राजनीतिक दलले बुझेको छ, दलले बुझेको छ। हामी किनभने गन्तव्यविहीन यात्रा हुनको कारण भनेको नेपाल सरकारले हामीले वास्ता नगरे नै हो। हिजोदेखि नै एउटा कुरा आफै तपाईँहरू मूल्याङ्कन पनि गर्नुभयो होला, किनभने हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, पत्रकार साथी पनि सबै हुनुहुन्छ। म एउटा कुरा के भन्न चाहन्छु भने, हिजो खलासी गर्दाखेरि त्यो पीडा एकतिर, अप्टरी गर्दाखेरि त्यो पीडा एकतिर, भिड पाखामा दुःख पाउँदाखेरि त्यो पीडा एकतिर, काम गऱ्यो गऱ्यो तपाईँको 12 घन्टा 15 घन्टा 18 घन्टा ड्युटी बजायो, साउ तपाईँको साउ बन्यो, उसले आखिर मेसिनको साउ बन्यो, हामी आखिर अप्टर नै रह्यो। 12 घन्टा 15 घन्टा ड्युटी बजायो, नेपाललाई तपाईँको शिखरको चुलीमा तपाईँको चढाउने, नेपाललाई तपाईँको विकासमुखी बनाउने भनेको को अपटरले गर्दा बनाएको त हो? त्यो चाहिँ यातायातमा चाहिँ सबै चल्नुहुने, सबै चल्नुहुने, सबैको सिप चल्ने, सबै चल्ने, तर यातायात नेपालको नाम कमाउने हुने, तर अपटर लागि खै वास्ता गरेको
भीर पाखामा खन्दै गर्दा हजार साथीहरू लड्दै गर्दा भीरमा तपाईँको पैरोमा पुर्दै गर्दा तपाईँको त्यसमा न्याय पाएको खै एउटा तपाईँको सामान्य एउटा पार्टीको कार्यकर्ता एउटा सामान्य तपाईँको कुनै आन्दोलन गर्ने मान्छे मर्यो भने त्यसमा शहीद घोष मात्रै नेपाललाई विकास र निकासको लागि नेपालको दोस्रो अङ्ग अपडर भन्ने मान्छे नेपाल सरकारले खै अपडरको लागि शहीद घोषणा गरेर यो देखाएको खै हाम्रो लागि अग्रहित खै कुनै ठाउँमा देख्नु भएको छ त्यस्तो तर त्यो भनेको हाम्रो नेपाल सरकारमा त्यो भनेको छैन किन भन्दाखेरि जो तपाईँको विकासको दोस्रो अङ्ग भनेर अपडर चिनिन्छ तर त्योलाई भनेको कुकुर सर व्यवहार गरिन्छ र अहिलेसम्म सही आएका छौँ हामीले तर हामी अब सहन्नम हामी सब साथीहरू एकजुट हुनुपर्छ तर हामी सहन्नम अब हाम्रो भिडन्त भनेको नेपाल सरकारसँग गर्नुपर्छ किनभने हामी अपडरले गर्दा देश र विकास र निकास हुने नेपालको सर्वत्र हुने तर हामीलाई भने तपाईँको गल्लीको कुकुर सारा मात्रै मानिने तर यो मान्ने अवश्य हुँदैन तपाईँ हामी जाग्ने जरुरी छ किनभने हामी हिजोदेखि नै हेलिएको हामी चेपिएको र हामी पछाडि परेको भनेकै तपाईँको हामी पछाडि हामी एकजुट नहुनुको कारण हो यति कुरा पनि यो पनि बुझ्नु होला भन्दै म अर्को कुरा के भन्न चाहन्छु भने मान्नुहोस् एउटा भिडमा काम गर्दै गर्दा मेसिन लड्यो ल मेसिन पल्ट्यो अपडर मर्यो मेसिन साउने त अपडर मेसिन साउने त अर्को मेसिन पाउँछ अनि अपडर पाउँछ यस्तै मान्छे अर्को बनाएर दिन्छ नेपाल सरकारले जस्तै तपाईँको आजसम्म मैले काम गरिरहेको छु आज म मरेर गएँ भोलिबाट मेरो छोराछोरी पढ्न पाउँछ भोलिदेखि मेरो जानवरले खान पाउँछ गन्तव्य बिर्सिन्छ कसैले बुझेको छ यसप्रति कसैले चासो देखाएको छ यो कमजोरी कसको पहिलो कुरा तपाईँ हाम्रो कमजोरी पनि छ है किनभने हामी एकजुट नभएर हामी एकमुष्ट नभएर नहिँड्नको कारणले गर्दाखेरि यो हामी हेपिएर चुलिएको हौ नेपाल सरकारले हेरेन नहेर्नु बेग्लै कुरा तर हामी एकजुट हुन जरुरी छ हामी एकजुट भयौँ भने नेपालमा एउटा तपाईँ इतिहास नै छ नि कस्ता कस्ता घटनाहरू त दुलाभित्र बसेर गए दुई चारजना मर्दैनन् दुई चारजना सहीद हुँदैनन् जबसम्म दुई चारजना तपाईँको गोली खाएर ढल्दैनन् तबसम्म तपाईँको नेपालमा तपाईँको कुनै पनि तपाईँको कसैले न्याय पाउँदैन र कसैलाई तपाईँको राहत मिल्दैन र अपडरहरूले पनि त्यो राहत पाउनुहुने छैन किनभने हामी तपाईँ हामी अपडर साथीहरू काम गर्दै गर्दा हाम्रा पनि कहीँ कमी कमजोरी हुन सक्छन् व्यवसाय सङ्घ र हेभी इक्विपमेन्ट अपरेटर सङ्घ भनेको तपाईँको नग्न र मासु जस्तो हेर्नुहोस् किनभने हेभी इक्विपमेन्ट अपरेटर सङ्घ व्यवसाय सङ्घ बिना अधुरो छ व्यवसाय सङ्घ हेभी अपरेटर बिना अधुरो छ किन भन्दा बुझ्नेले जासुन बुझोस् बुझ्नेले जासमै सोचोस् तर मेरो एउटा सोचाइ र मेरो बुझाइको मेरो यो पर्सनल मेरो बुझाइ हो है किनभने यो दुईवटा नङ र मासु एक नभएसम्म कुनै पनि नेपालमा तपाईँको न व्यवसाय सङ्घले न्याय पाउँछ न अपडरले नै न्याय पाउँछ त्यसमा एउटा कुरा म के भन्न चाहन्छु भने हामी अपडर साथीहरूले पनि एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है हामी काम गर्दै गर्दा सकभर यहाँसम्म जतिजना आउनु भएको छ सकभर उहाँहरूको मात्रै लगभग 50% सबभर पैसा फर्सेको होला र 50% तपाईँले तलब भत्ता नपाएर सकभर कुनै कुनै कुनामा भोतारिरहनु भएको होला कुनै न्यायको डर ढक्याउँदै हुनु होला न्यायको डर पुग्नु भएको होला तर तपाईँहरूको न्यायको ढोकामा पुगेर तपाईँहरूको शब्द कसैले सुनेको रेकर्ड गर्न छैन होला किनभने यस्ता धेरै घटनाहरू मेरै माथि घटिसकेका छन् त्यसै भएर यदि तपाईँको न्यायको ढोकासम्म ढकढक्याउनलाई शब्द त्यसमा पुर्याउनलाई न्यायलाई जगाउनलाई तपाईँ हामी यो कुरो जरुरी छ किनभने तपाईँको थोपा थोपा थपेपछि मात्रै समुद्र बन्ने हो समुद्र बनेपछि मात्रै सब ठाउँलाई किनार लगाउँदै समुद्र बगेर जान्छ थोपा थोपा हुँदा त पहाडले अड्काउँछ पातले अड्काउँछ झाडीले अड्काउँछ माटोले अड्काउँछ हिँड्नुहोस् कसैले तपाईँको त थामेर थामिँदैन तपाईँ बग्दै गर्छ हेर्नुहोस् त्यो भएर हामी तपाईँ समुद्र बन्नको लागि समुद्र त बन्ने तर हामी कसरी बन्ने त हामी समुद्र बन्नको लागि हामी यो टिका हुनको लागि हामीले एउटा गरेर के सोच्नु पऱ्यो भन्दाखेरि जस्तै मान्नुहोस् एक्जाम्पल आनन्द परिषदको संयोजक हो म
आछु तर यसको लागि एउटा साथीले अर्कोले के सोच्नु भएन भन्दाखेरि यो मुला नेता भएको छ यो ठुलो भएको छ उसलाई साथ दिनु हुँदैन यो तपाईँको आखिर भोलि गएर यो यसले पनि घातै गरेर यो हामीले सोच्न हुँदैन किन भन्दाखेरि वास्तवमा त्यो मान्छे के हो र वास्तवमा त्यो भित्रको चरित्र के छ त्यसको चाहिँ बुझ्न आवश्यक छ र त्यो मान्छेलाई स्पष्टीकरण दिएर त्यसलाई सचेत गराएर हामी अगाडि बढ्न जरुरी छ त्यो मान्छे यदि सचेत छैन भने तपाईँ त्यसलाई ब्याक गराएर पनि हामी त्यसमै सङ्घलाई तपाईँको बलियो बनाउनलाई तपाईँ हामी सचेत हुन जरुरी छ र सङ्घभित्र पनि त्यस्ता मान्छेहरू हुन सक्छ त्यस्तो मान्छेलाई सचेत गराउन जरुरी छ त्यही भएर यो अर्बिटर मुला त हो हिजो यो सहेसक बन्यो यो जिल्ला अध्यक्ष बन्यो यो तपाईँको यो ठुलो मान्छे बन्यो भनेर हामीले त्यसलाई घृणा गरेर त्यसलाई हामीलाई त्यस्तो हामीले व्यवहार गरेर उचित छैन किन भन्दाखेरि उसलाई पनि उसको दर्जा उसलाई दिनेर आफ्नो सम्मान पनि आफूलाई लिएर हामीले हातेमा लगाउँदै अगाडि बढ्नुपर्छ र यसमा हामीले साथ र समर्थन गर्नुपर्छ सकेको साथ दिनुपर्छ नसकेको सल्लाह दिनुपर्छ नभए समर्थन दिएर तपाईँको हात र हौसला मिलाएर हौसला बढाउनुपर्छ एउटा कुरा यो सुन्नु होला दोस्रो के भन्दाखेरि जस्तै हामी एक हुनलाई अनि हामी के गर्यौँ त भन्ने कुरा यहाँनिर एउटा कुरा के बुझ्नु होला भन्दाखेरि हामी टोलदेखि छिमेकदेखि ओडादेखि गाउँपालिकादेखि नगरपालिकादेखि जिल्लादेखि तपाईँको सब साथीहरू तपाईँको एक गुष्ट भएर एक आपसमा सल्लाह गरेर पहिला टोलमा भएको साथीलाई टोलमा सूचना दिनुहोस् गाउँपालिकामा भएको साथीलाई गाउँपालिकाको पनि सूचना दिनुहोस् नगर भएकोलाई नगरलाई पनि सूचना दिनुहोस् र जिल्लामा भएकोलाई जिल्लाले सूचना दिनुहोस् र अपुटो साथीलाई सम्पूर्ण साथी बुझेकोले बुझाउनुहोस् नबुझेको सल्लाह लिनुहोस् सल्लाह लिएर किन भन्दाखेरि हामी यहाँसँग उभिन जरुरी छ किन भन्दाखेरि हामी टोलदेखि लगेर जिल्लासम्म हामी त्यसपछि प्रदेशसम्म हामी एकग्रुत भयौँ भने हामीलाई एकग्रुत भएर एकटिका हुनु नै हामी त्यसरी त्यो बाटोबाट जानुपर्छ र दोस्रो कुरा हामी अहिले भन्छौँ हामी नेपाल सरकारले कुरा सुनेको छैन र हामीलाई टेरेको पनि छैन भन्ने कुरा हामीलाई स्पष्ट छ तर भोलिको दिन हामीले एउटा मात्रै के गर्न सक्छौँ भन्दाखेरि हामीले यति हेर्दै राख्नुपर्छ हामी टोटल 77 जिल्लामा धेरै होइन हाम्रो 50 जिल्ला मात्रै सक्रिय भयो र 50 जिल्लामा सङ्गठन बलियो भयो भने 50 जिल्ला मात्रै व्यवसायको काम र तपाईँको नेपालको विकासको काम तपाईँको स्पष्ट रूपले हाम्रो सङ्घ बलियो गर्दैन हाम्रो माग पुरा भएन भने माग पुरा हुँदा हुँदै तपाईँको त्यस्तो गर्दा हामीले त्यो गरेर मिल्दैन तर यति माग पुरा भएन भने हाम्रो व्यवस्था गरियो भने हाम्रा 50 जिल्ला मात्रै हामीले स्पष्ट रूपले हामीले काम रोकिदिउँ भने भोलिबाट हाम्रो माग पुरा हुनेछ यो अवश्य तपाईँले एक्का राखेर लेखेर राख्नु होला तपाईँले त्यही भएर हामी सब तपाईँ समुद्र बन्न जरुरी छ एकमा एक हातेमाला गरेर हिँड्न जरुरी छ यो कुरा हामीले एक राख्नु होला अहिले भत्ता 250-300 थियो अहिले 100-200 र 150 झरेको छ सुन ए सरकार सुन हिजो भन्दा आज फुल भिर अनि पिर मर्कामा परेछ हरेक विकासको दोस्रो अङ्ग भनेर अपडरलाई भन्ने गरिन्छ हरेक विकासको अङ्ग भनेर दोस्रो अङ्ग भनेर अपडरलाई भन्ने गरिन्छ नेपालका नेता अनि सरकारले सुन नेपालका नेता अनि सरकारले सुन अहिलेसम्म अपडर शहीद भनेर कसले घोषणा गरेका छ शहीद भनेर कसले घोषणा गरेका छ यति भन्दै किन अन्त सबैको दिनुपर्ने हुन्छ समयको बावजुद दिनुभएको छ उहाँको अलिकति मैले समयको मर्यादा राखिनँ त्यसको लागि म सरी भन्न चाहन्छु किन भन्दा मेरो अलिकति भनाएर पुर्याउनु पर्ने आकारले मैले भनिहालेँ त्यसलाई सरी चाहन्छु र यति मैले भन्दै गर्दा कुनै साथीहरूलाई कुनै अग्रजहरूलाई कुनै राजनीति दललाई कुनै राष्ट्रलाई नै घात पुग्ने शब्दहरू त्यस्ताहरू कुनै भए पनि मैले यो मासिको जुबेरले गल्ती गरेछ भने पनि सबैले क्षमा गरिदिनु होला भन्दै हस् म बिदा लिन चाहन्छु हस् नमस्कार सुर बस्नेतज्यूले आफ्नो दमदार आफ्नो शब्दहरू राखेर अपरेटरका समस्याहरू अपरेटरले काम गर्दै गर्दा भोग्नु परेका पीडाहरूदेखि लिएर आफू एक संयोजकले समेत कति धेरै पीडा भोग्नु भएको रहेछ सम्पूर्ण कुरा प्रस्तुत गरेर गइसक्नु भएको छ र अब हामीले ढिला नगरी हाम्रो यो मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ मन्तव्यकै क्रममा हामीले आजका हाम्रा प्रमुख अतिथि तथा हाम्रा कर्णाली प्रदेशका माननीय चिता नेपालीज्यूलाई मन्तव्य राखिदिनु लागि निमन्त्रणा गर्छौँ धन्यवाद एपी इक्विपमेन्ट्स व्यवसाय सङ्घका प्रदेशका अध्यक्ष एपी इक्विपमेन्ट्स अपरेटर सङ्घका विभिन्न तहका अतिथिगण पत्रकार साथीहरू र यस कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण अपरेटर साथीहरूमा आन्तरिक मामला तथा कानुन मन्त्रालय कर्णाली प्रदेशको तर्फबाट अभिवादन गर्न चाहन्छु स्वीकार्नुहोस्
सर्वप्रथम नेपाल हेवी इक्विपमेंट अपरेटर टंको कर्णाली प्रदेश स्तरीय यो भेला सफलता को शुभकामना व्यक्त गर्न चाहन्छु। इस कार्यक्रम में प्रमुख अतिथि को रूप में निमंत्रण गर्नुभयो त्यसका निम्ति हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम में सहभागी हुँदै गर्दा मैले यहाँ थुप्रै युवा साथीहरु देखिराखेको छु। हरेक आन्दोलनमा युवाहरुले नेतृत्व गर्ने गर्छन्, त्यो राजनीतिक आन्दोलन होस् वा सामाजिक आर्थिक आन्दोलनहरुमा युवाहरुको नेतृत्व हुने गर्छ। हामीले नेपालमा काम गरी खाने वर्गको मुक्तिका निम्ति त्यो जनयुद्ध गर्दा होस् वा जनआन्दोलन, हरेक आन्दोलन गर्दै गर्दा युवाहरुको महत्त्वपूर्ण सहभागिता हुने गर्यो। र आज हामी राष्ट्र निर्माणको प्रक्रियामा छौं। राष्ट्र निर्माणको प्रक्रियामा यो युवा शक्ति अपरेटरको रूपमा जो जुटिराखेको छ, मैले हेरिराखेको छु लगभग एउटै उमेर समूहका साथीहरु यहाँ सहभागी हुँदै गर्दा, मैले यो कार्यक्रमको पत्र त अलि ढिलो पाएँ। मैले व्यवसायी संघको कार्यक्रम होला भन्ने मैले सोचेको थिएँ, व्यवसायीको नभएर अपरेटर संघको कार्यक्रम रहेछ। यहाँ आइसकेपछि मैले तपाईहरुलाई देखिसकेपछि र यो ब्यानर हेरिसकेपछि मात्र मैले अपरेटर संघको कार्यक्रम रहेछ भन्ने कुराको जानकारी मलाई भयो र मलाई खुसी पनि लागेको छ। र युवा साथीहरु जसरी यो संघमा आबद्ध हुनु भएको छ र यो संघमा आबद्ध भएर पेशागत हकहितका निम्ति एकजुट मात्रै हुनुभएको छैन, राष्ट्र निर्माणका निम्ति तपाईहरु संगठित हिसाबले अगाडि बढ्नु भएको छ, यसका निम्ति तपाईहरुलाई म बधाई पनि दिन चाहन्छु। तपाईहरुका समस्याहरुका बारेमा लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने अपरेटर संघको साथीले धेरै कुराहरु राख्नु भएको छ। हामी आधारविहीनहरु भनेर उहाँले एउटा शब्द राख्दै गर्दा, त्यो आधारविहीनताको अवस्थामा अब आधार निर्माण गर्ने प्रक्रियामा तपाईहरु हुनुहुन्छ र यो दोस्रो प्रदेश स्तरीय दोस्रो भेला पनि भनेर भन्दै गर्दा, प्रदेश स्तरमा पनि तपाईहरुले संगठन निर्माण गर्नुभएको छ र जिल्ला स्तरका संगठन निर्माण गर्ने प्रक्रियामा तपाईहरु हुनुहुन्छ। संगठन भनेकै शक्ति हो, बल हो। संगठनबाट हामीलाई आइपरेका समस्याहरुलाई हल गर्न सक्छौं। हामीमाथि जुन प्रकारका समस्याहरु छन् नि ती समस्यालाई हल गर्नका निम्ति पनि संगठित आवाज बाट नै हामीले हाम्रा आवाजहरुलाई जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यति ठाउँमा पुर्याउन सक्छौं। र संगठित हिसाबले जसरी अगाडि बढ्ने जमर्को गर्नुभएको छ त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र यो नेपाल हेवी इक्विपमेन्ट अपरेटर संघ र नेपाल हेवी इक्विपमेन्ट व्यवसायी संघका बीचको अन्तर सम्बन्धका विषयमा पनि तपाईले राख्नु भएको छ, हो अवश्य पनि नङ र मासुको जस्तै अन्तर सम्बन्ध यसमा हुन्छ, पानी र माछाको जस्तै अन्तर सम्बन्ध हुन्छ तपाईहरुको। तपाईहरु पानी र माछाको सम्बन्ध जस्तै गरेर अगाडि बढ्न सक्नु भएन भने व्यवसायीहरुको पनि समस्याहरु समाधान हुन सक्दैन र अपरेटरहरुको पनि समस्या समाधान हुन सक्दैन। पानी बिनाको माछा एकछिन पनि बस्न सक्दैन, पानी भित्र नै माछा जीवित रहन सक्छ र अपरेटर संघलाई जीवित राख्नका निम्ति पनि व्यवसायी सँग मिल्नै पर्ने हुन्छ। त्यो हुँदै गर्दा फेरि व्यवसायीहरुले जो अपरेटर हुनुहुन्छ र अपरेटरको कुरा गर्दै गर्दा यहाँ राख्नु भयो धेरै साथीहरु 50% गति भनम त्यो स्तरमा चाहिँ जुन श्रम गरे बापत पाउनु पर्ने मूल्य हो त्यो नपाइरहेको जस्तो फिल पनि गर्नु, त्यो कुरा पनि राख्नु भयो। त्यो अवस्थामा चाहिँ तपाईं संगठित हिसाबले जसरी लाग्नु भएको छ संगठित हिसाबबाट लाग्दै गर्दा यो समस्यालाई हल गर्न सकिन्छ र यसको निम्ति तपाईहरु संगठित हिसाबले नै अगाडि बढ्नुस् मेरो शुभकामना छ। मैले तपाईहरुसँग धेरै कुराहरु राख्ने भन्दा पनि यो श्रमिक शक्ति जो छ यो श्रमिक शक्ति राष्ट्र निर्माणको क्रममा जाँदै गर्दा हामीले
विकास निर्माण का काम करने संघ सरकार ने पनि गर्छ, प्रदेश सरकार ने पनि गर्छ, स्थानीय तह को सरकार ने पनि गर्छ। काम गर्दै गर्दा ठूला आयोजनाहरू पनि हामी अगाडि बढाउँछौं र साना तिना योजनाहरू पनि हामी अगाडि बढाउँछौं र विशेष गरेर तपाईहरू सडक निर्माणको प्रक्रियामा जुट्नु हुन्छ। तपाईहरू प्राविधिक जनशक्ति पनि हो र प्राविधिक जनशक्ति हुँदै गर्दा हामी त राजनीतिक कर्मी पनि हो र हामीले थुप्रै सडकहरूको अनुगमन गर्दै गर्दा पनि धेरै कुराहरू हामीले हेर्दा हामी प्राविधिक जनशक्ति त होइन तर पनि हामीले कतिपय हाम्रा नाङ्गा आँखाहरूले पनि देख्न सक्छ त्यहाँ भएका समस्याहरू। अपरेटरहरूले जसरी त्यहाँ काम गर्नुपर्ने हो त्यसरी काम नभइरहेको जस्तो पनि हामी पाउँछौँ र त्यो अपरेटरले काम गर्दै गर्दा त्यो काममा फेरि अलिकति स्थानीय लेभलमा चाहिँ अवरोधहरू भइरहेका कुराहरू पनि हुन्छन् त त्यो अवरोधहरूलाई छिचल्दै तपाईँहरूले काम गर्न समस्याहरू पनि हुन्छन् एकातिर भने अर्कोतिर फेरि सरकारी तवरबाट प्राविधिक जनशक्तिले त्यहाँ नेतृत्व गरिरहेको पनि हुन्छ। उहाँहरूको अगुवाईमा तपाईँहरूले त्यो कामहरू गर्नुपर्ने हुन्छ र त्यो काम गर्दै गर्दा कतिपय सडकका स्लोपहरू नमिलेर सडकहरू बनेका पनि हामीले देखेका छौँ। कतिपय घुम्ती मोडहरू जो फराकिलो बनाउनु पर्ने हो, क्रस गर्न सकिने बनाउन पर्ने हो, त्यस्तो नभइरहेका पनि हामीले भेटाएका हुन्छौँ। त्यसैले तपाईँले आफ्नो दक्षतालाई निखार ल्याउनु पर्छ भन्ने कुराको सुझाव पनि म राख्न चाहन्छु। प्रमाणपत्र पाउने गर्नुहुन्छ, त्यो प्रमाणपत्र पाउँदै गर्दा तपाईँहरूको दक्षताका आधारमा चाहिँ प्रमाणपत्र पाउने र त्यो अनुसार तपाईँले आफ्ना कामहरूलाई अगाडि बढाउने स्थिति हुँदा त्यो सहज हुन्छ भन्ने मलाई लागेको छ। र यसका विषयमा समस्याहरू छन् भने सङ्गठित हिसाबले नै तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। र मलाई खुसी पनि लागेको छ यहाँ महिला साथीहरू पनि अपरेटरको रूपमा अतिथिको रूपमा यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूलाई म विशेष एकदम बधाई दिन चाहन्छु। र महिला आधा हिस्सा ओगटेको महिला शक्ति हरेक ठाउँमा जिम्मेवारी प्राप्त भए पनि गर्न सक्छन् भन्ने कुराको एउटा उदाहरण पनि हो। र केन्द्रीय तथ्याङ्क अनुसार अहिले 19 जना महिलाहरू हेभी इक्विपमेन्ट्स चालक भएको कुरा मैले यहाँ जानकारी पनि पाएँ र हाम्रो कर्णाली प्रदेशमा सङ्ख्यात्मक हिसाबले एकदमै कम हुनु होला। र महिलाहरूलाई पनि यो क्षेत्रमा जोड्नका निम्ति, प्रेरित गर्नका निम्ति यो सङ्गठनले काम गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र कतिपय विषयहरू जो सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ र सरकारको ध्यान आकर्षण गराएका विषयवस्तुहरूमा मैले एउटा प्रतिनिधिको हैसियतबाट अहिले नै तपाईँहरूलाई आश्वासन दिन सक्ने अवस्थामा छैन। कतिपय विषयहरू हामीले छलफल नगरी निर्णय नगरी भन्न सकिने अवस्था पनि हुँदैन। त्यसैले जुन विषयहरू सरकारको ध्यान आकर्षण गराउनु भएको छ त्यो ध्यान आकर्षण गराएको विषयमा हामी छलफल पनि गर्नेछौँ। र तपाईँहरूले जसरी आज यो प्रदेश स्तरको भेला गर्दै हुनुहुन्छ त्यो यो प्रदेश स्तरको भेलाबाट जुन जिल्ला स्तरका समितिहरू पुनर्गठन गर्ने भन्ने पनि मैले सुनेको छु र तपाईँहरूले आफ्नो पेसागत हक हितलाई संरक्षण गर्नका निम्ति कमिटी फर्मेसनहरू बनाएर अगाडि बढ्नुहोस्। सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको साथमा तपाईँहरूलाई आइपर्ने समस्याहरूलाई छलफल गरेर समस्या समाधान गर्नका निम्ति सरकार तत्पर रहेको कुरा जानकारी बनाउँदै युवा साथीहरू राष्ट्र निर्माणको क्रममा तपाईँहरू जो जहाँ छ त्यहीँबाट नेतृत्व गर्ने हो, तपाईँहरू यही क्षेत्रबाट प्राविधिक जनशक्तिको हिसाबले अझ तपाईँहरू सुदृढ हुनुहोस्, अझ दक्ष हुनुहोस्, अर्धदक्ष हुनुहुन्छ भने दक्ष भएर अब्बल भएर अगाडि बढ्ने कुरामा चाहिँ लाग्नुहोस्। जहाँसम्म कम्पनीसँग पनि तपाईँहरूको सम्झौता हुने गर्छ, प्रोजेक्ट अनुसार पनि दुर्घटना हुँदै गर्दा दुर्घटना बिमाहरू हुने गर्छन् र सरकारकै तर्फबाट हामीले
प्राकृतिक प्रकोप को सामूहिक दुर्घटना बीमा तो सरकार ने गरेको छ कर्णाली प्रदेश में, तर अप्राकृतिक दुर्घटना का विषय में चाहिँ हामीले सल्लाह गर्नुपर्ने अवस्था हुन्छ। थर्ड पार्टी बीमा ले पनि यसलाई सम्बोधन गर्ने गर्छ। त्यसले गर्दा तपाईहरु जुन सेक्टर में काम गरिराख्नु भएको छ त्यो सेक्टर में पनि व्यवसाय संघ र तपाईहरुका बीच में पनि सम्झौता गर्दै गर्दा यी कुराहरु पनि उल्लेख भएको हुन्छ। त्यसले गर्दाखेरि यी विषयहरुलाई पनि पछि फेरि छलफल गर्ने गरी तपाईहरुको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन। हाम्रा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय सीता नेपालीज्यूले र मन्तव्य क्रममा हाम्रो महिला अपरेटर उहाँको हामीले कथा कहानी सुन्नेछौँ, उहाँका दुःख सुखका पीडा सुन्नेछौँ, जसले गर्दा भावी पिँढी भावी महिला अपरेटर बन्न चाहने महिलाहरूको लागि एउटा प्रयोग पनि हुनेछ र हामी बस्दै गरेका पुरुष अपरेटर साथीहरूलाई पनि उहाँको परियारको बारेमा सुन्दै गर्दा एउटा खालको शक्ति मिल्नेछ भन्ने मैले विचार गरेको छु। र यसै बिचमा मैले जोड्न चाहे हाम्रा महिला अपरेटर हाम्रा आजका अतिथि अञ्जना शर्मा, उहाँलाई तालीका साथ स्वागत गर्न अनुरोध गरे। यस कार्यक्रमका प्रमुख अतिथि ज्यू, विशेष अतिथि ज्यू, अन्य अतिथि ज्यूहरू लगायत मिडिया कर्मी विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण अपरेटर सर म्याडमहरूमा सर्वप्रथम मेरो नमस्कार। मेरो नाम अञ्जना शर्मा, मेरो घर चाहिँ मुसिकोट नगरपालिका 3 रुकुम पश्चिम, हालको बसाइ चाहिँ कोलपुर 8 पिपिरी चोक। म चाहिँ अहिले यो 1.5 हप्ता अगाडि सिटिजन प्राविधिक शिक्षालय नेपालगञ्ज बाट एक्साभेटर सिप सिकेर बसिरहेको छु। यसै क्रममा मैले योभन्दा अस्ति लुम्बिनी प्रदेशको कार्यक्रममा एउटा सङ्घको कुरा थाहा पाएकिन हाम्रो हेभी इक्विपमेन्ट अपरेटर सङ्घ भन्ने अहिले तत्कालै निर्माण हुँदै गइरहेको कुरा जानकारी भयो। म त्यो कार्यक्रममा पनि समावेश भएको थिएँ। मलाई अत्यन्तै खुसी पनि लाग्यो किनकि भर्खर कार्यक्रममा आउन बित्तिकै यस्तो सङ्घ पाउनु भने त गौरवको कुरा पनि हो र नेपालगञ्जबाट यहाँसम्म आउने वातावरण मिलाइदिनु भएकोमा र मलाई 2-4 शब्द राख्ने मौका प्रदान गर्नुभएकोमा यो नेपाल हेभी अपरेटर सङ्घ जिल्ला कार्य समिति रुकुमलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज जसरी आगामी दिनहरूमा पनि सम्झिनुहुनेछ, 2 शब्द राख्ने मौका दिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु र अब तपाईँ हामी मिलेर अघि बढ्नेछौँ अनि काँधमा काँध हातमा हात राखेर हामीले चाहिँ सङ्घर्ष गर्नेछौँ र आफ्नो हक अधिकार प्राप्त गर्नेछौँ भन्ने चाहिँ मलाई एउटा आश लागिरहेको छ र झन् जोस जागर पनि लागिरहेको छ। अबका आउने दिनहरूमा चाहिँ पछि हट्नुहुन्न, अगाडि बढ्नुपर्छ भन्ने भइरहेछ। हामी हेर्नुहोस् त पुरुषहरूको सङ्ख्या धेरै छ, महिला जम्मा 2 छौँ। पर्याएको खण्डमा पनि कति दुःख लाग्दो हेर्नुहोस् अब जम्मा 2 त्यो पनि कर्णाली प्रदेशकै परेछौँ, फेरि न लुम्बिनी प्रदेशबाट आउनु भएको छ है न अन्य 7 प्रदेश छ। हाम्रो 7 प्रदेशमा 2 प्रदेशबाट यो 2 जिल्लाबाट आयौँ, एउटै प्रदेशबाट रहेछौँ, त्यो पनि खुसी लाग्यो। म पहिला म एक्लै छु भन्ने सोध्थ्यो, हुनुहुँदो रहेछ अन्य साथीहरू पनि गाउँमा बस्नु भएको छ होला, कतै कामको सिलसिलामा हुनुहुन्छ होला, उहाँहरू पनि यस्ता कार्यक्रममा आइदिनु होला भन्न चाहन्छु। र आगामी दिनको हाम्रो यो एउटा आन्दोलन छ होइन, सरकारसँग सरकारलाई ध्यान गराउने र आफ्ना हक अधिकारहरू प्राप्त गर्ने भन्ने एउटा हामी आन्दोलनमा छौँ। आफूले नपाएका न्याय पाउनलाई हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। यसै अवसरमा उहाँहरू पनि जति गाउँमा हुनुहुन्छ, जति अहिले अब यहाँ समावेश हुन सक्नु भएको छैन, उहाँहरू आइदिनुहुने समर्थनमा साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। धेरै भनिसक्नु भएको छ यहाँ सरहरूले र बाँकी पनि भन्नुहुनेछ, म मात्रै बोलेर म मात्रै भनेर पनि हुँदैन जस्तो लाग्छ र म अलिकति गीत गाउने मान्छे पनि हुँ होइन, अब गीत गाउने भएकोले चाहिँ मैले अघि आउँदै गर्छु।
गर्दा दुई शब्द मात्रै गाउन मन लाग्यो, मलाई लेख्न मन लाग्यो यही विषयमा। त्यो गीत ध्यान दिएर सुनिदिनु भयो भने यो कार्यक्रमको उद्देश्य अनि अब आउने कार्यक्रम के गर्छ, यो महासङ्घ भने के रहेछ, महासङ्घलाई हामीले कसरी साथ दिने भन्ने कुरा चाहिँ त्यो गीतबाट परस्ट पारिएको र अबको बाँकी चाहिँ त्यही गीत सुरु गर्न गइराखेको छु। धन्यवाद। अब यस मञ्चमा मन्तव्य राख्नका निम्ति आउँदै हुनुहुन्छ राष्ट्रिय उद्योग व्यापार संगठन सुर्खेत जिल्लाका अध्यक्ष श्री सूर्यबहादुर थापाजी, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। अपरेटर संघ प्रदेश स्तरीय भेला कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, आन्तरिक मामिला मन्त्री कर्णाली प्रदेशका आन्तरिक मामिला मन्त्री सीता नेपालीज्यू जो अहिले गइसक्नु भएको छ, यसै गरी विशेष अतिथि माननीय मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार आदरणीय भीमप्रसाद शर्माज्यू, विशेष अतिथि ह्याप्पी इक्विपमेन्ट व्यवसाय महासङ्घ कर्णाली प्रदेशका संयोजक मदन बहादुर खड्काज्यू, यसै गरी विशेष अतिथि साथीहरू पत्रकार महासङ्घका कर्णाली प्रदेशका कोषाध्यक्षज्यू, यसै गरी नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका सुर्खेतका उपाध्यक्षज्यू, ह्याप्पी इक्विपमेन्ट व्यवसाय महासङ्घका केन्द्रीय सल्लाहकार प्रदेशका अध्यक्ष सुर्खेत जिल्लाका
सम्पूर्ण पदाधिकारीज्यूहरु र महिला अपरेटर जो यहाँ अहिले दुई जना देखिराख्नु भएको छ उहाँहरुलाई पनि मैले सम्बोधन गर्न चाहे र तपाई आफ्नो पेशा व्यवसाय प्रति कटिबद्ध भएर लागिपर्नु हुने तपाई सम्पूर्ण अपरेटर साथीहरु यहाँ धेरै कुरा उल्लेख भइसकेको छ मलाई आज खुशी लागेको छ कुनै पनि संगठन बलियो हुनको लागि तपाईहरुको आवाज सुन्नको लागि एक्लै एक्लै बोलेर कसैले आवाज सुन्ने वाला छैन तपाईहरु संगठित हुनु भएको छ आज संगठित हुनु भएको छ यसरी संगठित भएपछि तपाईका हरेक आवाज सुनिने छन् हरेक ठाउँमा तपाईहरुको आवाज गुञ्जायमान हुने छन् र तपाईहरुका समस्याहरु समाधान हुने छन् भन्ने कुरा म भन्न चाहन्छु र यो प्रदेश स्तरीय यो भेलाको म सफलताको शुभकामना भन्न चाहन्छु यहाँ धेरै कुराहरु उल्लेख भइसकेका छन् वास्तवमा अघि एकजना साथीले राख्नु भयो देशको विकास गर्ने क्रममा आज यो देशको विकास गर्ने क्रममा अपरेटरहरुको जुन भूमिका हुन्छ त्यो भूमिका अरु कसैले निभाउन सक्दैन तपाईहरुको भूमिका उजेलमा परेका छन् तपाईहरु काम गर्नुहुन्छ न तपाईहरुको नाम आउँछ न तपाईहरुको कामको मूल्याङ्कन नै हुन्छ मूल्याङ्कन अरूले लिइरहेका छन् त्यो आफ्नो अधिकार हामीले आफूले खोज्ने कुरा हो हामीले माग्ने कुरा हो त्यो कसैले तँलाई चाहिन्छ भनेर दिदैन यो हामीले योभन्दा अगाडिका विभिन्न आन्दोलनका क्रममा पनि देखेकै कुरा हो त्यसै भएर पनि तपाईहरु एकजुट हुन जरुरी छ तपाईहरु आज जिल्ला हुँदै कर्णाली प्रदेशको भेला गर्दै हुनुहुन्छ कर्णाली प्रदेशको एउटा चुस्त नेतृत्व पनि निर्माण गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु तपाईहरुले आफ्ना समस्याहरुलाई उजागर गर्नका लागि आफ्ना समस्याहरु जस्ताको तस्तै सम्बन्धित निकायमा पुर्याउनका लागि एउटा सानो चुस्त संगठन बनाउनु हुनेछ त्यो संगठनले तपाईहरुका आवाजहरुलाई अगाडि बढाउनेछ बुलन्द गर्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु र अर्को कुरा तपाईहरुको यहाँ अर्को खुशीको कुरा हाम्रो महिलाहरुले कर्णाली प्रदेशबाट अपरेटरको क्षेत्रमा काम गर्नका लागि दुई जना महिला यहाँ उपस्थित नै हुनु भएको छ सायद अरुहरु पनि हुनु होला उहाँहरु ओजेलमा हुनुहुन्छ अहिले देखिनु भएको छैन भोलि जोडिनु हुनेछ कर्णाली प्रदेशले यस्तो साहसिक महिलालाई पनि जन्म दिएको छ उहाँहरुले जुन यो उहाँहरुको जुन सक्रियता छ यो क्षेत्रमा प्रवेश गर्ने जुन किसिमको जुन ढङ्गले अगाडि आउनु भएको छ यहाँका कर्णाली प्रदेशका अन्य महिलाहरुको लागि पनि प्रेरणाको स्रोत उहाँहरु हुनुहुन्छ र उहाँहरुको यस कामको हामी मुक्तकण्ठले प्रशंसा गर्नु पर्ने छ म यहाँ कुरा भन्दै गर्दा म ह्याबी इक्विपमेन्ट व्यवसाय महासंघको यो अहिलेको कार्यकाल भन्दा पहिलो कार्यकालमा केन्द्रीय सदस्य भएर काम गरेको थिएँ तपाईहरुको लाइसेन्सका विभिन्न किसिमका समस्याहरु लाइट लाइसेन्स लिएर मात्र ह्याबी लाइसेन्स लिनुपर्ने जुन बाध्यता थियो त्यो हाम्रै कार्यकालमा हामीले नै लडेर सरकारका विभिन्न तहसँग लडेर हामीले त्यसलाई खारेज गराएका थियौँ र ह्याबी इक्विपमेन्ट व्यवसाय चालकले सिधै लाइसेन्स आउनुपर्छ र लिनुपर्छ भन्ने मान्यताका साथ हामी पनि लडेका थियौँ हामी व्यवसाय ह्याबी इक्विपमेन्टका व्यवसाय र तपाईँ अपरेटरहरू बिच नङ र मासुको सम्बन्ध जुन अघि मुख्यमन्त्री मुख्य हाम्रो प्रमुख अतिथिजीले पनि भनेर जानुभएको छ नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ र तपाईँहरूको बिचमा एउटा समस्या भनेको अस्वस्थ प्रतिस्पर्धाले गर्दा तपाईँहरूका समस्याहरू पनि जिउका त्यौँ छन् तपाईँहरूका सुन्नुपर्नेछ हाम्रो भन्दा पनि त्यसैले तपाईँहरू अझ विशेष गरेर यो तपाईँहरूको यो छलफल हो कमिटी बनाउँदै हुनुहुन्छ धेरै आफ्ना समस्याहरू हरेक कुनै कुन ठाउँमा कुन किसिमका समस्याहरू परिरहेका छन् ती आफ्ना समस्याहरू एक ठाउँमा ल्याउनुहोस् छलफल गर्नुहोस् एक ठाउँका समस्याहरू अर्को ठाउँमा नदोहोरिनका लागि के गर्नुपर्छ त्यो विषयमा पनि अगाडि बढ्नुहोस् हाम्रा कमजोरीका कारणले हो कि अथवा अन्य नीतिगत समस्याका कारणले गर्दा यी समस्याहरू आएका छन् त्यो विषयमा विवेचना गर्नुहोस् छलफल गर्नुहोस् र एउटा निचोडमा गएर एउटा चुस्त कार्य समिति बनाएर अगाडि जानुहोस् भन्ने म शुभकामना दिँदै समय अभावका कारण मेरो भनाइ यहीँ अन्त्य गर्दछु धन्यवाद नमस्कार धन्यवाद राष्ट्रिय उद्योग व्यापार सङ्गठन मन्तव्यको क्रममा हामीले
लुम्बिनी प्रदेश अन्तर्गत पर्ने बाँके जिल्ला अपरेटर संघका सचिव श्री विकास केसीज्यूलाई स्टेजमा आएर आफ्ना भनाइहरू राख्न अनुरोध गर्दछु। नेपाली हेबीले अपरेटर संगठनमा पाल्नु भएका सम्पूर्ण साथीहरू अर्थात् टाढाबाट पाल्नु भएको व्यक्तित्वहरू यस सम्पूर्ण अपरेटर दाजुभाइहरू दिदीबहिनी पनि हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै नमस्ते गर्दै म बाँके जिल्लाको सचिवको नाताले नमस्ते गर्न चाहन्छु। स्वीकार्नुहोस् नमस्ते। अपरेटर एउटा यस्तो चिज हो जो कान छैन त निर्माणमा एउटा कसैको दायित्व नै छैन। एउटा त्यस्तो अङ्ग हो निर्माणको काममा यस्तो अङ्ग हो अपरेटर। अपरेटर छैन केही पनि छैन। हेभी इक्विपमेन्ट सम्पूर्ण हेभी इक्विपमेन्टका साधनहरू चलाउने व्यक्तिलाई अपरेटर भनिन्छ। तर त्यो अपरेटर नै चिनिएको छैन अहिलेसम्म। तपाईँ अपरेटर हो भनेर कसले चिन्छ तपाईँले? तपाईँसँग कार्ड छ अथवा नेपाल कुनै ठुलो संस्थाले कुनै कन्स्ट्रक्सनले दिएको तपाईँसँग अपरेटरको कार्ड छ? कतिजनासँग छ दिनुहोस् छैन नि। त्यस्तै कुरा मन्तव्य राख्दै गर्दा एउटा मलाई अनौठो घटनाको याद आयो। यही सुर्खेत जिल्ला त्रिनेन्द्रनगरको कन्स्ट्रक्सनको नाम नजोर हो। मैले काम गर्ने क्रममा 2 वर्ष काम गरेको थिएँ। म स्वयं आफै मेरो नाम विकास केसी हो। उहाँले यो कार्यक्रम सुन्नु भएको छ हेर्नु भएको छ भने उहाँको मनमा होस् यो मान्छे नि यो ठाउँमा आएर यसरी बोल्यो है भन्ने कुरा उहाँको दिमागमा दर्शियो होस्। मेरो जीवनमै लागू भएको कुरा हो यो। र म जस्तो तपाईँ हामी सबै ठगिएका छौँ यो पेसामा। यो ठगिने मध्येमा म पनि एउटा पर्छु। बाँके जिल्लाबाट यहाँ यस कार्यक्रममा उपस्थित भएर बोल्दैछु। त्यो कम्पनीको नाम चाहिँ नानी मैले ठ्याक्कै 5 वर्ष भयो हिसाब हुन्छ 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 भनेर लागेको खै हिसाब भएको हिसाब भएन त। उहाँको बिल बन्छ र हाम्रो घरमा रोटी पाक्छ सम्भव छ? यो कसरी सम्भव हुन्छ? साउको बिल बन्छ भनेर हामीले काम गर्छौँ? हामीले काम गर मैले म आफै मेरै उदाहरण दिन चाहन्छु। मैले दिनभरि काम गरेँ भने बेलुका पख मेरो घरमा चुलो जल्छ। मेरो घरमा त्यो चुलो जल्नलाई साउले पैसा दिनु पऱ्यो कि नै? हामी कुन संस्थामा गएर गुहार्ने यो हाम्रो कुरा? कुन संस्थाले सुन्छ यो कुरा? कानुन पुलिस हाम्रो कानुनसँग गएर सोध्यो भने तपाईँको कन्ट्रक्सनसँग के भएको हो त्यो उतै गएर गर्नुहोस् भनेर भन्छ कि नै? भन्नुहोस् तपाईँहरू बिचमा पनि कसैसँग भएको होला यस्तो कुरा? म चाहिँ यसमा कठोर विरोधी छु। आफूले जस्तै आफूमा परेको पीडाले गर्दा मान्छे विरोधी हुने हो। मलाई अरू भन्दा नि हाम्रो युनिटी एउटा भएर हामी काम गर्दै गर्नुपर्दा अगाडि जानलाई बिमा अथवा हाम्रो कतिपय ठाउँमा पहिरोमा च्यापिएर ज्यान गुमाउनु भएको अपरेटर साथीहरू र लाइसेन्स पाउँदै नपाउनु भएको अपरेटर भएर लाइसेन्स नै नपाउनु भएको साथीहरूको लागि हामीलाई यो सङ्घ आवश्यक छ र हामी तपाईँ सबै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। भोलि हामीले एउटा व्यवस्था के गर्न सक्छौँ भने यो जुनसुकै ठाउँमा पैसा असुलीको दायराभित्र ल्याउन नि सक्छौँ कन्स्ट्रक्सनलाई। र अर्को कुरा हामी तपाईँमा पर्दा एउटा फ्यामिली हाम्रो त एउटा फ्यामिली हो नि। रिक्सा चालकको हेर्नुहोस् फ्यामिली छ। रिक्सा चालकलाई 50 रुपियाँ भाडा लाग्ने ठाउँमा 20 रुपियाँ दिनुहोस् तपाईँहरूलाई कसैले मान्दैन? रिक्सा चालक मान्छ तर हाम्रो यत्रो करोडौँको कारोबार हो सम्पूर्ण गर्ने विकास निर्माणको काममा हिमाल पहाड कालीकोटमा पुगेको छ। मेरो घटनाको याद छ। कालीकोटमा आफै पुगेर राजकोट नगरपालिकाको होन्डाई मेसिन चलाएको थिएँ मैले त्यति बेला। त्यहाँको भूगोल त्यहाँको व्यथा सबै मलाई थाहा छ, मलाई अनुभव छ। त्यो ठाउँमा नि काम गरेर बस्नु भएको छ तपाईँहरूले र तपाईँहरूले पाउनुपर्ने जति अधिकार नै कुनै नगरपालिकाले दिएको छ न कुनै अरू संस्थाले दिएको छ। त्यही भएर हामी सबै एकजुट हुन हुनुपर्छ। यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र अपरेटर सङ्घ भनेको के हो कसरी हुन्छ भनेर आफू नि
बिउजिन बिउजिनु पर्छ र अरूलाई नै बिउजाउनु पर्छ। नेपालभरिका अपरेटरलाई म के भन्न चाहन्छु भने मैले सुर्खेत सुर्खेतमा आएर हेभी इक्विपमेन्टसँग हाम्रो नेपाल हेभी इक्विपमेन्टसँग अपरेटर सङ्घको तर्फबाट के भन्न चाहन्छु भने जुन सुकै ठाउँबाट बसेर यो कार्यक्रम सामाजिक सञ्जालबाट जहाँबाट हेर्नुभएको छ कृपया आउनुहोस् हातीमालो गरेर अगाडि बढौँ यो मौका नगुमाउँ यतिकै नछोडौँ भन्दै मेरो दुई चार शब्द यही राख्दै म बिदा हुन चाहन्छु। जय अपरेटर सर। धन्यवाद। हाम्रो लुम्बिनी प्रदेश बाँके जिल्लाका अपरेटर सङ्घका सचिवज्यूले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। राष्ट्रिय उद्योग व्यापार सङ्गठन सुर्खेत जिल्लाका उपाध्यक्ष तथा आरके सप्लायर्सका सञ्चालक खगेन्द्र रिमालज्यूलाई म आफ्नो केही शब्द राखिदिनको लागि यहाँ बोलाउन चाहन्छु। इक्विपमेन्ट अपरेटर सङ्घ वीरनगर सुर्खेत हो। दोस्रो प्रदेश स्तरीय भेलाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश आन्तरिक मामिला मन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख राजनीतिक सल्लाहकारज्यू, यस कार्यक्रमका विशेष अतिथि हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घ कर्णाली प्रदेश संयोजकज्यू, यस कार्यक्रमका अन्य विशेष अतिथिहरू, नेपाल अपरेटर हेभी इक्विपमेन्ट अपरेटर सङ्घका केन्द्रीय सल्लाहकार, लुम्बिनी प्रदेश संयोजक लगायत सम्पूर्ण अतिथिगणहरू, साथै अपरेटर साथीहरू, तपाईँहरू जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु। यसमा धेरै तपाईँहरूका पिरमरका कुरा तपाईँहरूले आफैले राख्नुभयो र तपाईँहरूले आफैले यसको समाधान खोज्नु पर्नेछ। यसमा खासै धेरै तपाईँहरूका समस्याहरू तपाईँहरूले सङ्गठित भएर जबसम्म उठाउन सक्नुहुन्न, जबसम्म सङ्गठित भएर आफ्ना समस्याहरूलाई संस्थागत गर्न सक्नुहुन्न, तबसम्म तपाईँहरूलाई समस्या छ भनेर कोही पनि आएर तपाईँहरूको समस्या समाधान गरिदिनेवाला छैन। तपाईँ अपरेटर हो, तपाईँलाई समस्या परे होला, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर आउने कोही पनि आउँदैन र कोही कसैले पनि अहिलेसम्म चाहे तपाईँको अन्य मजदुर सङ्गठन अथवा अन्य सङ्गठनहरू श्रमिक सङ्गठनहरू जोसुकै पनि लडेर नै आफ्नो अधिकार लिएको हो। अब यो तपाईँहरूको खास गरेर यो क्षेत्र हाम्रो नेपालको सन्दर्भमा अन्य यातायात क्षेत्रभन्दा पछाडि नै विकास भयो। तपाईँहरू पनि अहिले बिस्तारै सङ्गठित हुँदै हुनुहुन्छ तर अब सङ्गठित हुँदाखेरि तपाईँहरूले अब दुई चारवटा मुख्य समस्याहरूलाई केन्द्रित गरेर तपाईँहरूले आफ्नो डेलिगेसन बनाउनु भयो र त्यो खालको नेतृत्व चयन गर्नुभयो र त्यो खालको नेतृत्वले तपाईँहरूको समस्यालाई उठान गर्न सक्यो भने तपाईँहरूको समस्या समाधान हुन्छ र तपाईँ यति ठुलो काम गरिराख्नु भएको छ, करोडौँका मेसिन तपाईँहरूले त्यत्रो अप्ठ्यारो ठाउँमा त्यति धेरै जोखिमपूर्ण तरिकाबाट तपाईँहरूले सञ्चालन गर्नुहुन्छ। साहुजी त एउटा घरमा बसिराखेका हुन्छ अथवा कुनै ऊ चाहिँ अन्य ठाउँमा हुन्छ तर तपाईँहरूको हातमा धेरै ठुलो सम्पत्ति हुन्छ र त्यसलाई तपाईँले सञ्चालन गरेर त्यो साहुलाई तपाईँहरूले आम्दानी गरिदिनुहुन्छ तर पनि तपाईँहरू आफू पीडित हुनुहुन्छ। यो हुनुको कारण तपाईँहरूले यसलाई आफ्नो सङ्गठित रूपमा र तपाईँहरू संस्थागत रूपमा एकजुट हुन नसकेर हो। अब यो तपाईँहरू हुने प्रक्रियामा हुनुहुन्छ, यसले तपाईँहरूलाई पक्कै पनि समाधान दिला र नीतिगत रूपमा तपाईँहरूलाई दुई चारवटा अप्ठ्यारा भए जस्तो मलाई लाग्छ किन म यो व्यवसायसँग सम्बन्धित छु। मेरो धेरै अपरेटर साथीहरूसँग सम्पर्क हुन्छ, निर्माण व्यवसायसँग सम्पर्क हुन्छ। लाइसेन्सको तपाईँहरूको एकदमै ठुलो समस्या छ। तपाईँहरू कतिसँग धेरै साथीहरूसँग लाइसेन्स छैन तर अपरेटर तपाईँ मेसिन राम्रोसँग चलाउनुहुन्छ, तपाईँहरूलाई मेसिन चलाउने तपाईँहरूको राम्रो क्षमता छ तर तपाईँहरूसँग लाइसेन्स छैन। यो राज्यको नीतिका कारणले तपाईँहरू यो लाइसेन्सबाट वञ्चित हुनुभएको हो। जहाँसम्म पहिला त्यो लाइट नभइकन हेभी नदिने जुन नीति थियो त्यो कारणले तपाईँहरू वञ्चित हुनुभयो र अहिले फेरि के छ भने अहिले डाइरेक्ट हेभी त दिन पाउनुहुन्छ तर त्यो हेभीको ट्रायल सेन्टर र
त्यसलाई ट्रायल लिने चाहिँ सीमित ठाउँमा मात्रै छ। जति ठाउँमा मोटरसाइकलको जति ठाउँमा कारको लाइसेन्सको लागि ट्रायलहरू हुन्छ त्यो छैन। अब यो राज्यले व्यवस्था गरिदियो भने तपाईँहरू सजिलैसँग पाउन सक्नुहुन्छ होला। एउटा लाइसेन्सको समस्या हो तपाईँहरूको। अनि अर्को त यो उहाँले उठाउनु भयो अघि पेमेन्टको कुरा, कतिजनाले आज यो असार महान्तमा हिसाब बुझ्नु भएन होला, होइन? कयौँ मान्छेले बुझ्नु भएन होला। यो यो के हो भने हाम्रो निर्माण व्यवसाय, जुन निर्माण व्यवसाय सेक्टर छ त्यो नै अस्तव्यस्त छ, अनि राज्य पनि अस्तव्यस्त छ। पूर्वाधारमा अस्ति कतिको बिल भएन, बजेट रकम फ्रिज भएर गयो, होइन? निर्माण व्यवसाय, सरकारी संरचना र त्यो त्यसको सबैभन्दा बढी मारमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू दैनिक काम गरिखाने मान्छे, होइन? ठेकेदारको त ग्यारेन्टी छ, दुनियाँ छ, करोडौँ रुपियाँ छ, अब भोलि आउला नभए ब्याज पनि थ्याक्न सक्छ, तर तपाईँहरूको खाने रोजीरोटी नै त्यसले असर पारिरहेको छ। तपाईँहरूले अब यो यो ऊ निर्माण गरिसकेपछि, जिल्ला कार्य समिति अथवा प्रदेश कार्य समिति निर्माण गरिसकेपछि, तपाईँहरूले त्यो त्यस्तो समस्याहरूलाई एक ठाउँमा सङ्गठित गर्नुहोस् र यसलाई यसलाई के गर्नुहोस् भने पेमेन्टको समस्यालाई तपाईँहरूले संस्थागत रूपमा उठाउनुहोस्, होइन? तर तपाईँहरू पनि काम गर्ने बेला के गर्नुहोस् भने कन्ट्राक्टरसँग अथवा कुनै कम्पनीसँग, कुनै प्रोजेक्टसँग तपाईँहरू जब काम गर्नुहुन्छ त्यो बेलामा तपाईँ एग्रिमेन्ट गरेर गर्नुहोस्। तपाईँहरू कतिले पनि एग्रिमेन्ट गरेर काम गर्नुहुन्छ, अहिले फलानु साहुले आइजाऊ भने म फलानुको अहिले मेसिन चलाउँछु भन्ने, होइन? अनि तपाईँहरू त्यो एग्रिमेन्ट गर्नुहुन्न। कतिपयले त पैसै दिँदैन, ठगिदिन्छन्। अब कोही दिने मान्छे पनि पैसा छैन, पैसा भयो बिल भएपछि दिन्छु भन्छन्। तपाईँहरूलाई समस्या छ, त्यो कुरा तपाईँहरूको सङ्घमा यो यसलाई चाहिँ जोरदार रूपमा उठाउनुहोस् र यसलाई नीतिगत समस्याको रूपमा लिनुहोस् र यो यो समस्यालाई हल गर्नेतिर तपाईँहरू जानुहोस्। तपाईँलाई यसले फाइदा गर्छ। अब अर्को कुरा, अन्य विभिन्न खालका तपाईँको रोजगारीका, तपाईँहरूले एउटा रोजगारी गर्नुहुन्छ तर त्यसको तपाईँहरूलाई सेक्युरिटी छैन। बिमा त छ, त्यो थर्ड पार्टी बिमा छ, तर अन्य खालको हो तपाईँहरूको। त्यसलाई आय आर्जन मानेर अरू व्यवसायमा तपाईँहरूलाई चाहिँ ऋण सहुलियत दिने, अर्को दिने, त्यो त्यो चाहिँ छैन। त्यसलाई पनि तपाईँहरूले यसलाई उठाउनुहोस् र यो विषयमा अरू तपाईँ व्यापक परामर्श गर्नुहोस् र तपाईँहरूको भविष्य राम्रो छ। तर तपाईँहरूले यत्रो निर्माण क्षेत्रको जिम्मा लिनुभएको छ अनि ठुल्ठुला यही कन्स्ट्रक्सनहरू, ठुल्ठुला प्रोजेक्टहरूको तपाईँहरू नभई चल्दैन, तर तपाईँहरू पीडित हुनुहुन्छ। यसका लागि तपाईँहरूले सङ्गठित रूपमा भयो यो आवाजहरू उठाउनुभयो र यसलाई चाहिँ लिपिबद्ध गर्नुभयो भने तपाईँहरूलाई राम्रै राम्रो हुनेछ र यी तपाईँहरूका पेमेन्टका समस्याहरू समाधान हुन्छन् भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै, साथै म मेरो यो ह्याभी इक्विपमेन्ट सम्बन्धी स्पेयर पार्ट्सहरू सेल्स गर्ने आरके सप्लायर्स भन्ने छ एयरपोर्ट चोकमा, होइन? तपाईँहरूलाई यस्तो कानुनी समस्या, तपाईँहरूको प्राविधिक समस्या, तपाईँहरूलाई मेसिनरी समस्या पऱ्यो भने हामीसँग तपाईँको मेकानिकलहरू पनि हुन्छ र स्पेयर पार्ट्सहरू हुन्छ, त्यसका लागि सम्पर्क राख्नुहोला। आरके सप्लायर्स यहाँले सबैले चिन्नुहुन्छ, धेरै जस्तो साथीहरू चिन्नुहुन्छ, नचिनेको साथीहरूलाई भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। राष्ट्रिय उद्योग व्यापार सङ्गठन सुर्खेत जिल्लाका उपाध्यक्ष खगेन्द्र भिमालज्यू, सानो सेगमेन्ट राखेको छु जसलाई मैले राखेको छु ह्याप्पी क्वेसन विथ ह्याप्पी अपरेटर। भन्नाले हाम्रो ह्याप्पी अपरेटरसँग हामीले केही क्वेसनहरू गर्नेछौँ जसमा चाहिँ हजुरहरू कसरी इच्छुक हुनुहुन्छ, हजुरहरूले आफ्नो यो करियरमा काम गर्दै गर्दा कहीँ कानेर घरबाट नपाएको सपोर्ट, गाउँ समाजले सपोर्ट नगरेको त्यस्तो कुनै खण्ड छेड भए तपाईँले, हामी सम्पूर्ण यहाँ अतिथिवर्गहरू हुनुहुन्छ जसलाई चाहिँ तपाईँहरूको पीडाको बारेमा त्यति धेरै ज्ञान नहुन सक्छ, हामीहरूलाई पनि अप्रत्यक्ष रूपमा हजुरहरूको जीवनचर्या हामीले निहाले तापनि हजुरहरूको पीडाको बारेमा हामी त्यति धेरै अनुभव छैन। यदि कोही त्यस्तो साथी जसले चाहिँ ठुलो एचिभमेन्ट गर्दा गर्दै पनि हजुरले सबैजनालाई सुनाउन पाइरहनु भएको छैन, कसैले नदी तारेका हुन्छन्, कसैले ठुलो पहाड फोडेका हुन्छन्, त्यस्तो कोही साथीहरू हुनुहुन्छ भने म उहाँहरूसँग केही क्वेसन सोध्न चाहेँ। र यसै बिचमा म हाम्रो महिला अपरेटर साथीहरू जसलाई चाहिँ अपरेटर बन्न हाम्रो समाजले त्यति सजिलै स्वीकार्दैन,
जहाँ हमी अपरेटर बनना को निम्त एउटा पुरुषलाई त कति अप्ठ्यारो हुन्छ, अपरेटर भन्ने बित्तिकै दिमाग में ड्राइवर खलासी को खालको मान्छेलाई एउटा फिलिङ्स आउँछ, त्यो भन्ने बित्तिकै ऊ चाहिँ काम गर्दैन कि जिंदगी में चाहिँ उसले काम गर्दैन कि ड्राइवर भएर हल्लिएर हिँड्छ कि रक्सी चुरोट खाने हल्लिने अथवा केही गर्ने यस्तै यावत कुरा मान्छेको डाइरेक्ट दिमागमा त्यसरी जान्छ। अपरेटर भनेको एउटा छुट्टै पोस्ट हो भन्ने चाहिँ धेरै जना मान्छेलाई अनुभूत नभएको पनि देखिन्छ। त्यसैले पनि म यस बीचमा हाम्रा महिला अपरेटर साथीहरूसँग केही सोध्न चाहेँ, उहाँहरू कसरी यसरी हाम्रो हेभी इक्विपमेन्ट चलाउन सक्छु भन्ने कसरी आँट्नुभयो भनेर म उहाँहरूलाई सोध्न चाहेँ। फेरि म यत्रो मेसिन चलाउन सक्छु भन्ने आँट चाहिँ कसरी फ्यामिलीबाट पाउनुभयो कि साथीबाट पाउनुभयो कि? पढ्थ्यो पहिला, हाल म बस्ने भनेको घरै दाङमा हो। अनि म पहिल्यैदेखि सानैदेखि कस्तो थियो, मैले अरूभन्दा फरक काम गर्नुपर्छ किनभने लेडिज भएर चुलो चौको घाँस दाउरा मात्रै हाम्रो काम त्यो होइन, हामी भनेको पुरुष सर भन्ने अनि हामीले केही गर्न नसक्ने भन्ने हुँदै हुन्न नि, हामीले त गर्न सक्छौँ। साँच्चै नै महिला पनि हाम्रा राज्यका एक अङ्ग हुन्, उनीहरूले पनि चाहेको खण्डमा जेसुकै काम गर्न सक्छन् भन्ने एउटा उहाँले प्रमाणित गर्नुभएको छ। कतिपय हाम्रा पुरुष साथीहरू पनि हामी यसो गाउँ समाजमा बुझ्यौँ भने त्यत्रो मेसिन त कहाँ हामीले चलाउन सक्छौँ यार भन्ने जस्तो एउटा हुन्छ नि, यति ठुलो इक्विपमेन्ट आफूले नै उठाएर काँधमै बोक्नुपर्छ जस्तो उनीहरूको फिलिङ हुन्छ। हाम्रो त्यो चलाउने भनेको स्किल क्षमता र आफ्नो बुद्धि विवेकले चलाउने कुरा हो। त्यसरी सोध्न चाहे, तपाईँ अहिले अपरेटर भइसकेपछि तपाईँको श्रीमान अथवा तपाईँको घर परिवार आमा बुवाले तपाईँहरूलाई चाहिँ ठिक छ छोरी अथवा ठिक छ बहिनी हजुरले चाहिँ राम्रो गर्नुभएको छ भन्ने त्यस्तो पाउनु भएको छ कि यसले चाहिँ गलत गरेकी छ, यो चाहिँ गलत बाटोमा हिँडिरहेकी छ भन्ने के छ त्यसको समाजमा? हजुर धन्यवाद, हजुरले धेरै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भएकोमा। म चाहिँ खास भन्नुपर्दा मेरो सानै उमेरमा बिहे भएर लगभग 15-16 वर्षकै उमेरमा भन्नुपर्छ, अहिले मेरो 16-14 वर्षको भयो 8 वर्ष होइन। म मान्छेलाई यो उमेरले छेक्दैन के, क्षमता भन्ने कुरा क्षमता उ गर्नलाई उमेरले छेक्दैन। जब कि महिला भएर मैले केही गर्न सक्दिनँ, ओहो म त यो काम केही नै गर्न सक्दैन भन्ने आफैमा आफै हामी कमजोरीपना देखाउँछौँ, तर घर परिवारबाट सपोर्ट भन्नुभयो नि हजुरले जुन, त्यो चाहिँ मेरो श्रीमानबाट फुल सपोर्ट छ भन्दाखेरि ठिक छ तिमीले सक्छौ भने गर्नुपर्छ, होइन भने हिजो राति राति म दिल्ली सरसँग आएँ नि त, दाङदेखि दिल्ली सरसँग आउँदाखेरि उहाँसँग जाने होइन, एउटा लेडिज मान्छे कहाँ जाने अनि छोरो मान्छेसँग भन्ने हुन्थ्यो होला, तर त्यो मलाई घरमा कुनै पनि छैन। घर समाज जब समाजको कुरा गर्नुभयो हजुरले, समाजले त राम्रो दृष्टिकोणले हामी लेडिजहरूलाई हेरेकै छैन। अनि त्यसपछि पनि फेरि अर्को कुरा, त्यही पनि अब दोजोर अपरेटर एक त भन्छ ड्राइभर होइन, अब अपरेटर भनेको के हो भन्ने कुरा समाजमा कसैले पनि थाहा छैन के, अब बाटोमा चलाएर ह्यान्डल समाएर कभर गरेर अनि ब्रेक थिचेर हिँड्नेलाई पो ड्राइभर भनिदियो, जबकि मसिन बाटो विकास निर्माणको काम गर्नेलाई त अपरेटरको नाम लिनु पऱ्यो नि, त्यसरी अपरेटर भनेर हामीलाई चिन्न सकेका छैनन्। अनि म जस्तो नारी, म मात्र होइन म जस्ता हजार नारीहरू नेपालमा जन्मिनुपर्छ भन्ने मेरो एउटा धारणा छ, मैले भित्रैदेखि भन्छु, म यदि अपरेटर भएर भोलि मैले कुनै ठाउँमा काम अहिले गर्न त गरिराखेको छु घरैमा होइन, मेरो यो हात भाँचिएको कारणले मैले अहिले थोरै ग्याप भएको छु, त्यही भएर अपरेसन गर्नुपर्ने भएको हुनाले, तर यो लेडिजलाई पनि अलि माथि उचाल्नुपर्छ, यो सङ्घ संस्थाले समेटेर लाउनुपर्छ भन्ने मेरो भित्रैदेखि एउटा धारणा हो। अनि सङ्घको साथीहरूले अपरेटर सङ्घको अध्यक्षज्यूहरू अनि अन्य साथीहरूले पनि फुल्ली रूपमा सपोर्ट दिनुभयो भने हामी एकदमै अगाडि बढ्न सक्ने महिलाहरू, क्षमता भएको महिलाहरू, मभन्दा पनि धेरै एकदमै माथि उठ्न चाहने महिलाहरू पनि हुनुहुन्छ यहाँ, त्यही भएर सबै अपरेटर साथीहरूले हामी लेडिजहरूलाई पनि मान्यता दिनुभयो, ठिक छ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, अगाडि बढ्नुहोस्, तपाईँहरूमा क्षमता छ, कला छ, दक्षता छ भनेर हामीलाई केही ऊ गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने म जस्ता महिलाहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। निकै नै साँच्चै नै यस्तो समाज यस्तो परिवार पाउन निकै नै मुस्किल हुन्छ, जहाँनिर आफ्नो श्रीमतीलाई एउटा अपरेटरसम्म बनाउने महान पुरुषका लागि हामी सबैले ताली बजाउनुहुनेछ र उहाँको हजुरले नाम लिइदिनु होला हजुरको श्रीमानको। मेरो श्रीमानको नाम थमन बहादुर डाङ्गी, उहाँ अहिले ज्योतिलाई इन्सुरेन्सको
एजेन्सी म्यानेजर सिनियर एजेन्सी म्यानेजरमा काम गर्नुहुन्छ म पनि ज्योतिलाई इन्सुरेन्सको सिनियर एजेन्सी म्यानेजर नै हो ल एक महिला अनेक खालको उहाँको यो पदले गर्दा हामी निकै नै खुसी भएका छौँ अनि म यो अपरेटर मात्रै नभएर घरको गृहिणी अनि व्यवसायिक पनि म हो मेरो घरैमा व्यवसाय पनि छ म त्यो व्यवसायलाई उयो गर्दै व्यवसायलाई साथसाथै म अपरेटरतिर पनि छिरेको छु किनभने हामीले सबै कुरा गर्न सक्नुपर्छ यो सिप सिकेर कुनै खेर जान्छ के अब यो ड्राइभर जस्तो होइन नि त यो मसिनरी चिज हो हामी उसमा मसिनमा बस्ने हिम्मत त के वरपर हामीले काम गरेको वरपर पनि कोही मान्छे आउने हिम्मत गर्दैन नि साँच्चै नै उहाँको कुरा सुनेर मलाई पनि अब मेसिन सिक्ने एउटा रहर जागेको छ म पनि आउँदो यस तेस्रो प्रदेश स्तरीय भेलामा साँच्चै नै तपाईँहरूका सामु म यसमा सिकेर आउनेछु भन्नेछु म पनि अझै दुई तिनवटा आफ्ना पदहरू थप्नेछु उहाँ व्यवसाय पनि हुनुहुन्छ एजेन्सी म्यानेजर पनि हुनुहुन्छ त्यसै गरी अपरेटर पनि हुनुहुन्छ धन्यवाद आउँदा दिनहरूमा पनि उहाँसँग यसरी नै भेट्न पाइयोस् यसरी नै कुराकानी गर्न पाइयोस् सबैकै क्रममा अब हामी यहाँनिर जोड्न गइरहेका छौँ हाम्रा हाम्रा ह्याप्पी इक्विपमेन्ट्स प्रदेश संयोजक श्री मदन बहादुर खड्गाज्यूलाई मन्तव्यको लागि अगाडि आएर केही शब्द राखिदिनु अनुरोध गर्दछु वास्तवमा आज तपाईँहरूले यो अपरेटर सङ्घ जुन योभन्दा दुई वर्ष पहिला खोल्नुभएको थियो आज अलिक वृहत भेलाको रूपमा चाहिँ जुन उपस्थित भएको छ यसका लागि यो जिल्ला कार्य समिति सुर्खेललाई हार्दिक धन्यवाद दिन चाहन्छु म वास्तवमा म एभिकुल व्यवसाय सङ्घ कर्णाली प्रदेशको संयोजक र सुर्खेत जिल्लाको अध्यक्ष मैले विभिन्न किसिमका सङ्घ र संस्थामा चाहिँ नेतृत्व गर्दछु म नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको पनि प्रदेशको संयोजक कर्णाली प्रदेशको संयोजक हो र मैले चाहिँ सहकारी संस्थाको अध्यक्ष पनि छु र मैले व्यवसाय पनि गरेको छु सर्वप्रथम मलाई धेरै साथीहरूले चिन्नुहुन्छ होला तपाईँ चिन्नुहुन्छ होला नचिनेको साथीहरू पनि अब चिन्नुपर्छ हामी बोल्दाखेरि पनि म सुर्खेतकै भावना भएको हुनाले पनि मेरो घर दैलेख छुटी पुसाकोट हो हाल मैले व्यवसाय यहीँ गर्दछु र वास्तवमा तपाईँहरूका पिना योभन्दा पहिला बोल्ने साथीहरूले धेरै भनिसक्नु भएको छ यो देशभरिका युवाहरूको पीडा वास्तवमा यही नै छ हामी हरेक सेक्टरमा काम गर्ने युवाहरूको पीडा दयनीय अवस्थामा छ यो किन भएको भन्ने कुरा वास्तवमा राज्य सञ्चालन गर्ने व्यक्तिका कारणले गर्दाखेरि तमाम युवाहरू चाहिँ कि विदेशमा छन् र स्वदेशमा काम गर्ने मान्छेले पनि राम्रोसँग आफ्नो काम गरेको पारिश्रमिक पाएका छैन यो विडम्बना पनि हो वास्तवमा भन्ने हो भने अलिकति बाठो मान्छेले चाहिँ केही गरेर खान्छ अलिकति बुन्न नसक्ने मान्छेलाई लटपटाएर यहाँ चाहिँ कयौँ दिनसम्म तपाईँहरूले भन्नुभयो हाम्रो पैसा बाँकी छन् भन्ने कुरा पनि गर्नुभयो मैले त्यही कारणले पनि तपाईँहरूले जो युनिटी भन्नुभएको छ यो युनिटी तपाईँहरूले बाहिर मात्रै ल्याउनु भयो भने भोलिका दिनमा हामी साउहरू म भन्छु म अपरेटर जस्तै व्यवसाय सङ्घको अध्यक्ष हो हामीले सोच्नुपर्ने अवस्था उहाँलाई ठग्यौँ भने भोलिहरू उहाँ सबैजना हामी कहाँ आउनुहुन्छ चलाउनुहुन्न भन्ने कुरा गर्नुहुन्छ त्यस कारणले तपाईँहरूले जुन किसिमको युनिटी बनाउनु खोज्नु भएको छ यसको लागि धन्यवाद छ यसमा वास्तवमा भन्ने हो भने सबभन्दा बलियो सङ्गठन तपाईँहरूको हुनेछ यो यदि तपाईँहरूले चाहनुभयो भनेपछि अब चाहनु भएन यसमा नेतृत्व गर्ने साथीले बिमानी गर्यो तपाईँहरूलाई प्रयोग गर्यो तपाईँहरूलाई फाइदा लियो र आफ्नो मात्रै काम गर्यो भने त अरू कुरा पनि होला यदि साँच्चीकै रूपमा अरू सङ्घ संस्थाभन्दा अरू ठाउँहरूभन्दा तपाईँहरूमा यदि राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँहरूको संस्था एकदम मजबुत हुनेछ यसका लागि मैले पनि अस्ति मुख्यमन्त्रीको कार्यालयमा पनि गएर हामीले कुरा गरेका छौँ उहाँलाई भवनका लागि चाहिँ जग्गा दिनुपर्छ उहाँको भवन बनाइदिनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि उहाँहरू कतिजना हुनुहुन्छ के व्यवसाय गर्नुहुन्छ भन्ने कुरा पनि उठेको थियो हाम्रो देश निर्माण गर्ने क्रममा भिर पाखा मैले योभन्दा 7 वर्ष पहिला रुकुमको माथि सिस्ने हिमालभन्दा यतापट्टिको एउटा चाहिँ हिमाल छ त्यहाँ गएर चाहिँ बाटो काट्दै गर्दाखेरि एकजना मेरो दाई हुनुहुन्थ्यो त्यहाँ अपरेटर नयन बहादुर मल्ल तपाईँहरू पनि यो मध्येमा कति साथी चिन्नुहुन्छ होला उहाँले भिरमा जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो सिस्ने भिर भन्ने छ त्यहाँ
किस्ने भिरमा डोरी बाँधेर चाहिँ हामी तल पट्टा ओछाएर मिसिन चलाएर बाटोमाथि चाहिँ पुर्यायौँ हामीले चाहिँ मैले नै पुऱ्याएको त्यतिखेर प्रगर दाई चाहिँ ले भन्नुभयो जसरी हुन्छ मदनजी बाटोमाथि पुऱ्याइदिनुहोस् यो भनिसकेपछि हामीले त्यो भिर यति साह्रो चट्टान काट्यौँ 5 किलोमिटर चट्टान काटेर माथि त्यो लेक काटिसकेपछि बल्ल चाहिँ अपरेटरहरूको मेहनत कस्तो हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। राम्रो अपरेटरहरूले यसरी बाटो काट्दो रहेछ, उहाँलाई इन्जिनियर चाहिएन, उहाँ इन्जिनियर आफै इन्जिनियर भन्दा पनि इन्जिनियरले देखाएको बाटो राम्रो अपरेटर भनेको इन्जिनियरले लाइन दिएको भन्दा पनि राम्रो तरिकाले बाटो काट्दैछ भन्ने कुरा मैले महसुस गरेको। तपाईँले जे जसरी अहिले चाहिँ युनिट हुनुभएको छ यसलाई वृहत रूपमा प्रत्येक जिल्ला जिल्लामा सङ्गठन विस्तार गर्दै जिल्ला कार्य समिति बनाउँदै प्रदेशमा मजबुत तरिकाले अगाडि बढ्नुभयो भने तपाईँहरूको भवन 2 वर्षमा बन्नेछ। 2 वर्षमा तपाईँहरूको भवनका लागि हामीले पनि सहयोग गर्नेछौँ र सरकारलाई प्रदेश सरकारलाई पनि हामी सहयोगका लागि अनुरोध गर्नेछौँ, त्यसका लागि पहल गर्नेछौँ। अहिले हाम्रो राजनीति सल्लाहकार दिनुहुन्छ मुख्यमन्त्रीको, सायद मुख्यमन्त्री जो भइदिएको भए मैले मुख्य हाम्रो योजनै थियो मुख्यमन्त्रीले ल्याएर बोल्न लगाउने। अघि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीले भन्नुहुन्थ्यो यो व्यवसायको चाहिँ सम्मेलन हो कि भन्ने लागेको थियो भन्ने कुरा गर्नुभयो। वास्तवमा हो, हामीलाई त्यति हामीले जानकारी गराएका थिएनौँ किन भन्दाखेरि मुख्यमन्त्रीज्यूलाई नै हामीले चाहिँ ल्याउने भन्ने हाम्रो उद्देश्य थियो र यहाँबाट स्टेजबाट बोल्न लगाउने उद्देश्य थियो। तर उहाँ अब अहिलेको राजनीतिक परिवेश कारणले गर्दाखेरि उहाँ चाहिँ काठमाडौँ जानुभएको छ र उहाँले भन्नुभएको छ तपाईँहरू चाहिँ युनिटी भएर आफ्नो हकका लागि लड्नुहोस्, त्यसका लागि हामीले चाहिँ सहयोग गर्छौँ। हामीले विभिन्न समुदायलाई चाहिँ आर्थिक सहयोग गरेका छौँ भवन बनाउनका लागि, तपाईँहरूलाई किन सहयोग नगर्ने उहाँहरूलाई भन्ने कुरा गर्नुभएको छ। तपाईँहरू कति क्रियाशीलता हुन्छ आफ्नो सङ्गठनप्रति, त्यही अनुसार तपाईँहरूले भोलिका दिनमा सबै साथीहरूले न्याय पाउनुहुनेछ। जस्तै अहिले तपाईँहरूले भन्दै गर्दाखेरि मलाई पनि महसुस भयो, अहिले एउटा व्यवसायीका काम गर्ने साथी कहाँ चाहिँ अर्को व्यवसायी अर्को अपरेटर साथी म गएर यतिमा काम गरिदिन्छु भनेर गयो भनेपछि त्यो पनि तपाईँहरूको खुट्टामा बन्छ र आफ्नै साथीले हानेको मानिन्छ। यस्ता कुराहरू तपाईँले आफ्नो विधानमा बनाउनुहोस् र काम गर्ने बेला पनि एग्रिमेन्ट गरेर काम गर्नुहोस्। एग्रिमेन्ट गर्ने बेला पनि रोबर राख्नुहोस्, व्यवसायलाई पनि रोबर राख्नुहोस्, संस्थालाई पनि रोबर राख्नुहोस्। हाम्रो हेभी ग्रुप संस्थालाई पनि राख्नुहोस्। अनि कोही मान्छेले ठगोस् त पैसा कोही पनि ठग्दैन। अहिले कतिपय साथीहरू तपाईँहरू पैसा त आउला तल ढिलो भएको छ नि, पैसा आउँछ ढिलो पनि त ठगे जस्तै हो नि। त्यस कारण लागि पनि तपाईँहरू चाहिँ एकजुट भएर जानुहुनेछ भन्ने कुरा राख्दै भोलिका दिनमा तपाईँहरूको चाहिँ हरेक समस्यामा सहयोग गर्ने छु भन्दै मेरो त मैले वास्तवमा अहिले तपाईँहरूको जो अध्यक्ष जिल्ला अध्यक्ष हुनुहुन्छ हाम्रो थानेश्वर पण्डल भाइ हुनुहुन्छ, म कहाँ धेरै पहिलादेखि मैले व्यवसाय सुरु गरेर सुरु गर्नु सँगसँगै मसँग बस्नुभएको उहाँ चाहिँ पहिला उहाँले मेरो बारेमा डिटेल रूपमा थाहा पाउनुभएको छ म कस्तो बिजनेसरको मान्छे हो, मैले के गरेँ भन्ने कुरा मेरो व्यवसाय सँगसँगै उहाँले पनि चाहिँ मसँग बसेर यो व्यवसायमा लाग्नुभएको जिरोबाट। तपाईँहरू पनि अहिले कोही त धनी पनि हुनुहुन्छ होला यहाँ चाहिँ, हाम्रो लेभल पनि वास्तवमा भन्नु नेपाली अधिकांशको लेभलै जिरो हो वास्तवमा, त्योमध्येका हामी दैलेखबाट पहाडबाट झिएका तमाम मान्छेहरू तल्लो लेभलकै मान्छेहरू, हाम्रो सङ्घर्ष र मिहिनेतबाट नै हामी माथि लेभल पुग्ने हो वास्तवमा। आफ्नो लगनशीलता सङ्घर्ष मिहिनेत इमान्दारीताबाट नै मान्छे एउटा भोलिको दिनमा राम्रो मान्छे बन्न जान्छ। त्यस कारणले यी 3-4 कुरा तपाईँले अवलम्बन गर्नुभयो भनेपछि तपाईँहरू सबैको भविष्य उज्जवल छ। यदि यसमध्येमा एउटा कुरा पनि मिस्टेक हुनुभयो भनेपछि हो तपाईँहरूलाई कसैले पनि पताउँदैन फेरि, यो कुरा पनि हो हामीले पनि व्यवसाय गर्ने सिलसिलामा कुनै एउटाले ठग्यौँ भनेपछि एउटालाई ठग्यौँ भने 10 भन्छ भोलि चाहिँ 10 जनाले 20 जनालाई भन्छ, 20 जनाले 100 जनाले भन्छ यो मान्छे बेमान छ, यो अवसरवादी छ, यसले बेमानी गर्छ भनेर भन्छ। त्यसपछि त अरू मान्छेले हाम्रा मुनेर नबोल्ला, तर हामीलाई अप्रत्यक्ष रूपमा सहयोग गर्ने मान्छेहरू एकदम कम हुन्छन्। त्यस कारणले पनि तपाईँहरूले चाहिँ आफ्नो जीवन र भविष्य बनाउनु छ भने 4-5 कुरा राखेर आफ्ना अधिकारका लागि लड्नुभयो भनेपछि तपाईँहरू प्रत्येक मान्छे तपाईँ जतिजना हुनुहुन्छ नि तपाईँहरूको आफ्नो उमेरमा 10-15 वर्षको फ्रेन्डमा तपाईँ सम्पन्न भएर बस्नुहुन्छ। मेरो यो ठोकुवा पनि हो किनभने मैले महसुस गरेको कुरा पनि, म पनि 59 सालमा 0 कन्डिसनबाट मैले व्यवसाय गरेको हो, मसँग 59 सालमा 1 रुपियाँ पनि थिएन, अहिले कति भयो 78 भयो भनेपछि मैले अहिले
यहाँ व्यवसाय गर्दैछु सबै मान्छेले मलाई चिन्नुहुन्छ त्यसकारणले मलाई के लाग्छ भन्दाखेरि कोही मान्छेले पनि इमान्दारीपूर्वक अलि चलाखीपूर्वक इमान्दारी पनि हुनुपर्छ तर इमान्दारी मात्रै भएर भएन तर अलि दिमाग पनि खेलाउनु पर्यो यो काम गर्दाखेरि ठिक हुन्छ भनेर दिमाग पनि खुवाउनु पर्यो यति मात्रै काम गर्ने भने पनि 15-20 वर्षको पिरियडमा मान्छे सम्पन्न हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसका लागि तपाईँहरू लाग्नुहुनेछ यत्रो युवा छ यो देश जुन किसिमको तपाईँ राज्यका लागि राज्यका निम्ति आवाज उठाउनु भएको छ हो यसका लागि पनि तपाईँहरूले यो संस्थागत रूपमा उठाउनु भयो भनेपछि राज्य निर्माण गर्ने क्रममा बाटो निर्माण गर्ने क्रममा कोही मान्छे खाइते भयो अपाङ्ग भयो भने राज्यबाट पनि हेरिनुपर्छ किन भन्दाखेरि यो देश बनाउने काममा तपाईँ लाग्नुहुन्छ र पारिश्रमिक त बाँच्नका लागि लिनुभयो तपाईँले चाहिँ तर कसैलाई गर्नुभयो देश बनाउनका लागि लिनुभएको छ उहाँले यसका लागि पनि राज्यले चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने हामी लागिरहेको छ किन भन्दाखेरि मर्यो भने पनि भिरमा गएर लोटो भने पनि त्यो बाटो त वास्तवमा राज्यको हो नि राज्यमा हाम्रो पनि दायित्व होला त्यति हुँदाहुँदै पनि त्यसैले एउटा मजदुर भएर काम गरिसकेपछि अन्य मुलुकमा कसरी चाहिँ सेवा सुविधा पाउँछन् त्यही हिसाबले पनि हामीले चाहिँ अन्य मुलुकको चाहिँ सेवा सुविधाका आधारमा कस्तो किसिमको मापदण्ड बनाउँछन् त्यसलाई पनि अध्ययन गरेर हामीले पनि पाउनुपर्छ भन्ने कुरा तपाईँ राख्नुपर्छ यति भन्दै गर्दाखेरि तपाईँहरूको विधान पनि होला विधानमा केही सुधार्न पर्ने कुराहरू पनि होला त्यसका लागि हामी कहाँ कसरी सहयोग गर्नुपर्नेछ सहयोग गरौँला हुन त तपाईँहरूको माझमा हाम्रो विज्ञ हुनुहुन्छ दिल्ली राज खड्काजी हुनुहुन्छ वास्तवमा म उहाँ आउनु योभन्दा 2 वर्ष पहिला उहाँसँग भेट भएको थियो उहाँले धेरै कुरा राख्नुभएको थियो तपाईँलाई समन्वय काम जुन गर्नुभएको छ वास्तवमा उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु जुन तरिकाले उहाँले तपाईँहरू समेट्नु भयो आज पनि उहाँले काम छोडेर आफ्नो काम छोडेर यहाँ आउनुभएको छ वास्तवमा नेता भनेको हाम्रो मुलुकमा नेता भनेको चाहिँ माथि पुगिसकेपछि ठुलो बन्ने त्यो होइन नेता भनेको सबभन्दा सानो हो मेरो विचारमा नेताले चाहिँ आफूसँग विश्वास राख्ने मान्छेलाई संरक्षण गर्नुपर्छ उसलाई जोगाउनुपर्छ उसलाई अगाडि बढाउनुपर्छ त मात्र नेता न कि माथि पुगिसकेपछि तल हेर्ने त्यसलाई शोषण गर्ने जो प्रवृत्ति छ त्यसको पनि अन्त्य हुनुपर्छ नेता मान्नका लागि चाहिँ सुहाउँदो हुनु पर्यो भरोसा पनि हुनु पर्यो आशा पनि हुनु पर्यो र त्यसले केही गर्न पनि सक्नु पर्यो त मात्र नेता मानिन्छ त्यसका लागि पनि दिलराज हाम्रो खड्काजी हुनुहुन्छ वास्तवमा उहाँले कर्णाली प्रदेशको लागि धेरै ठुलो पहल गर्नुभएको छ तपाईँहरूले उहाँलाई चाहिँ बधाई दिनै पर्छ यति कुरा राख्दै अब धेरै कुराहरू निसक्नुभएको छ र आउने वक्ताले पनि भन्नुहुनेछ भन्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्छु धन्यवाद इक्विपमेन्ट्स प्रदेश संयोजक श्री मदन बहादुर खड्काज्यूलाई विशेष अतिथि र हाम्रो यस नेपाल हेप्पी इक्विपमेन्टर सङ्घका केन्द्रीय सल्लाहकार श्री दिल्लीराज खड्काज्यूलाई यहाँ अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु यस नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घ प्रदेश स्तरीय भेला तथा आयोजनाका यस सभाका सभा अध्यक्ष नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घका केन्द्रीय सदस्य यस कर्णाली प्रदेश सुर्खेत जिल्लाका अध्यक्ष थानेश्वर कडेलज्यू त्यसै गरेर आजका प्रमुख अतिथि हाम्रो कार्यक्रमबाट अमूल्य आफ्नो अमूल्य समयको बावजुद आफ्ना भनाइ राखेर बाहिरिनु भएको हाम्रो माननीय मन्त्री आर्थिक तथा कानुन मन्त्री सीता नेपाली ज्यू त्यसै गरेर यस कार्यक्रमका विशिष्ट अतिथिहरू कर्णाली प्रदेशका मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार आदरणीय व्यक्तित्व भीमप्रकाश शर्माज्यू त्यसै गरेर नेपाल हेभी इक्विपमेन्ट व्यवसाय सङ्घका सुर्खेत जिल्ला अध्यक्ष र कर्णाली प्रदेशका अध्यक्ष मेरो आदरणीय दाई मदन खड्का दाजु त्यसै गरेर पत्रकार साथीहरू सुरक्षाकर्मी साथीहरू यहाँ उपस्थित दुईजना हाम्रो आदरणीय महिला व्यक्तित्वहरू र सम्पूर्ण यहाँ उपस्थित हाम्रो केन्द्रीय अपरेटर सङ्घका केन्द्रीय द्वय उपाध्यक्षज्यू त्यसै गरेर विभिन्न जिल्लाबाट आउनुभएका अध्यक्षज्यूहरू सचिवज्यूहरू लगायत आफ्नो ओदाबाट आउनुभएका अपरेटर साथीहरूमा म नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घ केन्द्रीय सल्लाहकार समितिको तर्फबाट
केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार न्यानो अभिवादन पठाउन चाहन्छु। आज हामी यहाँ करिब करिब दुई वर्ष पछाडि एउटा हलै भरिएको छ नेपाली ह्याबिटमेन्ट अपरेटर संघका सदस्यहरूले। मलाई याद छ यो भन्दा दुई वर्ष अगाडि म यही ठाउँमा आउँदा मसँग यहाँ दुई तिनजना अपरेटर साथीहरूको कन्ट्याक्टमा म यहाँ आएको थिएँ र हाम्रो आदरणीय दाई मदन खड्का र यहाँको हाम्रो निर्माण व्यवसाय सङ्घको केन्द्रीय सदस्य भरत डाँगी दाईहरूको सहयोगमा मैले यहाँ नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्गठन विस्तार गर्न म सफल भएको थिएँ। त्यसकारण उहाँहरूको सहयोगको कारण र तपाईँहरू सम्पूर्ण अपरेटरहरू पनि हामी आफ्नो माग र मुद्दालाई लिएर अब अगाडि बढ्नुपर्छ भन्ने जुन हेतुका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ यो पक्कै पनि हाम्रो नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घ अब अगाडि बढ्छ, हाम्रो अपरेटर सङ्घ अगाडि बढ्छ। र म तपाईँहरूलाई आज मेरो आफ्नो व्यक्तिगत जीवन तथा नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घमा तपाईँ हामी किन जोडिरहेका छौँ, यो नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घलाई हामीले किन अगाडि बढाइरहेका छौँ र हाम्रो हामी अपरेटरहरूबिच र व्यवसायीहरूबिच हुने समस्याहरू के हुन्, हाम्रो राज्यसँगको लडाइँ के हो भन्ने कुरामा म तपाईँहरूलाई केही कुरा समय भएअनुसार म तपाईँहरूलाई राख्ने अनुमति चाहन्छु। हामीहरू 2068 सालबाट नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्गठन विस्तार गर्दै जाँदा अहिले हामी 78 साल करिब करिब 10 वर्ष हाम्रो नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्गठनमा लाई हामीले सुरुवात गरेको भएको छ। हामीहरूले अहिले 22 जिल्ला सङ्गठन विस्तार गरेका छौँ, हाम्रो 14 जिल्ला दर्ता छ, सङ्गठन विस्तार हुने कार्यक्रमहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। आज मात्रै हाम्रो कर्णाली प्रदेशको सुर्खेत र 3 प्रदेशको सिन्धुलीमा 2 जिल्लामा एकै समयमा कार्यक्रम सुरुवाती भएका छन्। यसर्थमा तपाईँ हामी पक्कै पनि अब देशैभरिका अपरेटरहरू एकजुट भएर लाग्नुपर्ने अवस्थामा हामीहरूले देखेका छौँ। यो अपरेटर सङ्घ किन अगाडि बढाइँदैछ, यो अपरेटर सङ्घलाई हामीले किन सुचारू गर्दैछौँ भन्नुहुन्छ भने म 2065 सालमा म यो पेसामा आबद्ध भएको मान्छे 68 सालमा म विभिन्न जिल्ला घुम्दै गोर्खामा पुगेँ र 69 सालमा हाम्रो नेपाल ह्याबिटमेन्ट अपरेटर तथा मेकानिक कल भन्ने काठमाडौँमा एउटा सङ्घ दर्ता भएको थियो र त्यहाँ पुराना हाम्रा अपरेटर साथीहरू हुनुहुन्थ्यो जो मेरा बुवासम्मको उमेर समूहका मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले एउटा सङ्गठन विस्तार गर्दै गर्दा हामी जस्ता अपरेटरहरूको साथ सहयोग नपाएर उहाँहरू कतिपय साथीहरू विदेशिनुभयो, कतिपयले ग्यारेज खोलेर संस्था त्यहीँ अलमल तथा तुइन पुग्यो। 2068 सालमा चाहिँ उहाँहरूले मेकानिकल अपरेटर सङ्घ भनेर खोल्नु भएको थियो। 2068 सालमा लोकमान खत्रीको अध्यक्षतामा दाङको पञ्चकुलेमा नेपाल ह्याबिटमेन्ट अपरेटर तथा कालिका जागृति युवा क्लब भनेर उहाँले फेरि विस्तार गर्नुभयो। तर त्यो सङ्घ पनि करिब करिब 2-4 महिना चल्यो, त्यतिकै अब अस्थायो भनौँ न अस्थायो। त्यसै गरेर 2069 सालमा नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घ भनेर फेरि पनि बुटोलका साथीहरूले दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि हामीहरू त्यहाँ म त्यहाँ सदस्यको रूपले सदस्यको हैसियतले म त्यहाँ समितिमा बसेको थिएँ। 2069 सालको कुरा हो र त्यहाँ चाहिँ अलिकति यो अपरेटर सङ्घलाई जी फन्डमा लग्ने कोसिस गरियो, त्यहीँनेरिबाट म पनि बाहिरेको हुँ र 2069 सालमा हामी अपरेटर सङ्गठन बनाउनु पर्छ भन्ने साथ लागिरहेको थिएँ। तर भन्नुपर्छ हामीहरू अपरेटरहरू त्यति बेला एकजुट हुन सकिरहेका थिएनौँ। म मेरो आफै यसमा भोगाइ छ अपरेटर सङ्घमा लाग्नुको कारण 2069 सालमा म एउटा डोजर चलाउने अपरेटर, गोर्खाबाट एउटा डोजरको सामान बिग्रियो, म ल्याएर चितवन आएँ, दाह्री कपाल काट्न लागे। मैले त्यहाँ दाह्री कपाल काट्ने बेलामा
त्यहाँ अलिकति मलाई महँगो जस्तो त्यो कपाल काट्दा महँगो शुल्क लगे जस्तो लाग्यो र मैले एकजना जो हेयर सैलुनको व्यक्ति हुन्छ उहाँलाई चाहिँ यो महँगो भयो म यो पैसा तिर्दिनँ तपाईँले यस्तो गर्न पाइँदैन भने मैले उहाँले रेट देखाउनु भयो यहाँ रेट हेर्नुहोस् राम्रो भनेर रेट त हेरेँ मैले हेरेँ पनि मेरो चित्त बुझेन नबुझिसकेपछि उहाँले सङ्गठन उहाँहरूको त सङ्गठन रहेछ त्यहाँ एउटा 35-40 रुपियाँ कपाल काट्नेको सङ्गठन रहेछ सङ्गठनका साथीहरू बोलाउनु भयो र मलाई त्यहाँ दबाबमा पारेर मैले पैसा तिर्न बाध्य भएँ मैले पैसा तिरेँ पैसा तिरेर मैले त्यहाँबाट डोजरको सामान बनाएर म साइटमा पुग्दासम्म करिब 3 घन्टाको बाटोमा मलाई अपमान भएको महसुस भयो र मैले सोच्दै गएँ यत्रो 50-60 हजार मासिक पैसा कमाउने हामी 1-1.5 करोडका मेसिन चलाउने हामी हाम्रो सङ्गठन छैन तर यो 40-50 रुपियाँको कपाल काट्ने साथीहरूको सङ्गठन रहेछ हामीले पनि अब सङ्गठनको विस्तार गर्नुपर्छ सङ्गठन नहुँदा हामीहरू कति मारमा परिरहेका रहेछौँ भन्ने मलाई मेरो मनमा गुन्जिन थाल्यो र म त्यहाँबाट गोर्खा गएर एउटा 69 सालमा मैले एउटा समिति गठन गरेको थिएँ जसको अध्यक्षता म आफैले गरेको थिएँ र हामीहरूले त्यति बेलै व्यवसायी सङ्घमा एउटा आफ्ना विभिन्न किसिमका 12 बुँदे माग जो लाइसेन्स बाहेकका मागहरू राखेर एउटा ज्ञापन पत्र बुझाएका थियौँ ज्ञापन पत्र बुझाइसकेपछि हाम्रो मागलाई कुनै पनि वास्ता त्यहाँ व्यवसाय सङ्घले नगरिसकेपछि त्यसको करिब करिब 1 वर्ष पछाडि 2071 सालको तपाईँको फागुन महिना होलीको भोलिपल्टबाट हामीले आन्दोलनमा नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घ गोर्खा जिल्ला उत्रिएको थियो हामी करिब करिब 7-6 दिनसम्म नन स्टप आन्दोलनमा रह्यौँ र 7 दिनको दिनमा नेपाल ह्याबिटमेन्ट व्यवसाय सङ्घका त्यहाँका व्यक्तित्वहरू हामी अपरेटर सङ्घका व्यक्तित्वहरू र सिडिओ डिएसपीको रोबरमा र त्यहाँका 3-4 पार्टीका राजनीतिक दलका जिल्ला अध्यक्षको रोबरमा हाम्रा मागहरू पुरा भएका थिए जो कि त्यहाँ 24 लाख पैसा हाम्रो अपरेटर साथीहरूको उठ्न बाँकी रहेछ त्यो पैसा पनि उठेको थियो यसरी हामीले अपरेटरहरूलाई एकवैधता गर्दै हामीहरूले सबैलाई एकता गर्दै अगाडि बढिरहेका थियौँ 2072 सालमा देशमा ठुलो भूकम्प गयो वैशाख 12 गते गएको भूकम्प तपाईँहरू सबैलाई अवगत होला त्यति बेलामा काठमाडौँबाट अपरेटरहरू सबै मेसिन छोडेर भाग्नुभएछ र हामीहरू विभिन्न बाहिर जिल्लाबाट हामीहरूलाई अपरेटरहरूलाई लगेर काठमाडौँमा हामीले एलएनटिकेसका सिसा फोरेर तपाईँको पेचकस हालेर स्टार्ट गरेर हामीले उद्धारका कामहरू गऱ्यौँ त्यति बेलासम्म हामीलाई राज्यले चिनेको थिएन आदरणीय साथीहरू त्यति बेलामा हामीलाई हाम्रो निर्माण व्यवसाय सङ्घका अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उमाकान्त दाई रुकमा हामीसँग जोडिनु भएको थियो उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएकै थियो र हामीहरूले त्यहाँ वैशाख 12 गते भूकम्पको गएको बेलामा हामीले जो उद्धार गर्यौँ राष्ट्रले सोच्यो हामीलाई अपरेटर सङ्घको पनि खाँचो भयो हामीले व्यक्तिलाई ल्याउन सक्दैनौँ यदि नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घ थियो भने हामीले अपरेटर सङ्घका सङ्घलाई भनेर आह्वान गरेर हामीले 2-400 अपरेटरहरू ल्याएर उद्धार गर्न सजिलो हुने रहेछ भन्ने जुन उहाँहरूको कन्सेप्टमा गयो उहाँहरूले बुझ्नुभयो 2072 साल साउन 29 गते हामीले राष्ट्रिय स्तरको पहिलो भेला गरेका थियौँ काठमाडौँमा त्यो पहिलो भेलामा हाम्रा अपरेटर साथीहरू 472 जना अपरेटर साथीहरू जानुभएको थियो र त्यो कार्यक्रम र पुटलको साथीहरूले दर्ता गरेको कार्यक्रम 2 गुण जस्तै भएको थियो म तपाईँहरूलाई अवगत गराउन चाहन्छु अहिले जे जुन खालको नेपालको राजनीतिक गतिविधि भइरहेको छ नेकपा एमालेभित्रको केपी ओली र माधव नेपाल टिमको छ त्यस्तै हाम्रो अपरेटर सङ्घमा पनि भएको थियो आदरणीय साथीहरू तर हामीहरूले त्यहाँबाट विभिन्न किसिमका घटना परिघटनाहरूलाई समेट्दै विभिन्न जिल्लाहरूमा हामीले अपरेटर सङ्गठन विस्तार गर्दै हामीहरू अगाडि बढ्यौँ विभिन्न जिल्लामा हाम्रा कार्यक्रमहरू भए विभिन्न प्रदेशमा प्रदेश स्तरका कार्यक्रमहरू भए केन्द्र स्तरका कार्यक्रमहरू भए हामीहरूले राज्य सामु हाम्रो लाइसेन्सको विषयमा समस्या राखेका थियौँ तपाईँहरूलाई कतिपय कुरा अवगत नहुन सक्छ हाम्रो अघि भर्खर आउनुभएको माननीय मन्त्रीज्यूलाई पनि यो कुरा थाहा रहन्छ कि नेपालमा नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घ भनेको के हो भन्ने कुरा नेपालका अधिकांश मन्त्रीहरूलाई अहिले पनि जानकारी छैन हामीहरूले 2073 सालमा यस सरकारको
यातायात मन्त्री त्यति बेलाको यातायात मन्त्री हुनुहुन्थ्यो वीरबहादुर बलायर दुर्पसिंहका जति बेला हामीहरूलाई कस्तो लागू गरिएको थियो भने अपरेटरमाथि दुई वर्ष साना गाडी चलाएपछि त्यसलाई दुई वर्ष पछाडि मात्रै हामीले ट्रायल पास गरेर या त पैसा खुवाएर हामीले लाइसेन्स दिनुपर्ने बाध्यकारी अवस्था थियो त्यो तपाईँहरूलाई सबैलाई जानकारी नै छ त्यो भइसकेपछि हामीहरूले चाहिँ दुई वर्ष एन खारेज हुनुपर्छ भनेर यातायात मन्त्री त्यति बेलाका रघु के अरे वीरबहादुर बलायरज्यूलाई धेरै पटक भेट्यौँ र उहाँले त्यसलाई चाहिँ खारेज गर्नुभयो दुई वर्ष एन त उहाँले एनलाई संशोधन गर्नुभयो तर त्यति बेलै के भयो भन्नुहोला भने सिटिभिटी तथा ट्रेनिङ सेन्टरको मान्यता प्राप्त सिफारिस चाहिने एउटा किसिमको प्रावधान लागू गरियो त्यो लागू गर्दा तपाईँ हामीले कुनै पनि लाइसेन्सको फर्म भर्दा यो ह्याभी इक्विपमेन्टभित्र हामीहरूले 30 दिनको सिटिभिटीमा सिकेको या त ट्रेनिङ सेन्टरमा 3 महिना हामीले मेसिन सिकेको प्रमाणपत्र लगेपछि मात्रै फर्म भर्ने जुन वातावरण बनाइयो त्यो वातावरणको हामीले फेरि आन्दोलनको घोषणा गर्यौँ हाम्रो व्यवसायी सङ्घका आदरणीय व्यक्तित्वहरूले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ त्यति बेला म केन्द्र स्तरका निर्माण व्यवसायी व्यवसायीका अग्रज व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभएको थियो हामीहरूले काठमाडौँको कलङ्कीमा 2075 सालमा जति बेलामा सरकार ढलिसकेको थियो त्यति बेलाको र अर्को सरकार विस्तार हुने प्रक्रियामा थियो हामीहरूले 3 दिन यी हातमा कालो पट्टी बाँधेर कलङ्कीमा 2-2 घन्टा त 3 दिन मात्रै आन्दोलन गरेका थियौँ त्यस पछाडि 7 जेसिबी लगेर कलङ्कीमा 1 घन्टा बाटो जाम गर्दा हाम्रो काठमाडौँको जिल्ला अध्यक्ष गोकुर कोल लगायतका व्यक्तिहरूलाई त्यहाँ पक्राउ गरियो पक्राउ गरिसकेपछि हाम्रै उमाकान्त शर्मा दाई हुनुहुन्छ निर्माण व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष उहाँहरू हामीहरू गएर करिब करिब 3 घन्टा पछाडि हामीले ल्यायौँ र त्यहाँबाट हामीले हाम्रा समस्याहरूको एउटा ज्ञापन पत्र सरकार सामु बुझायौँ त्यो पछाडिको यातायात मन्त्री रघुवीर महासेठ हुनुभयो उहाँलाई त्यो ज्ञापन पत्र बुझायौँ करिब करिब 3 महिनासम्म हाम्रो मागको सुनवाई नै भएन नभइसकेपछि हामी लाइसेन्स खोलियो पोखराबाट हाम्रै अपरेटर सङ्घका कतिपय व्यक्तित्वहरूले 50-60 हजारदेखि 1-2 लाखसम्म पैसा लिएर लाइसेन्स बनाउने कोसिस गर्नुभयो उहाँहरूले तर हामीहरूले त्यसको विरोध गर्दै गयौँ र कास्की जिल्लामा गएर यातायात कार्यालय नै बन्द गरेर हामीले यातायातबाट लाइसेन्स जो घुसखोरी लाइसेन्स दिने प्रक्रिया थियो त्यसको बन्द गर्यौँ त्यो पछाडि फेरि नेपालगञ्जमा खुलियो नेपालगञ्जमा लाइसेन्स खुल्दा कतिपय तपाईँ साथीहरू जानुभएको थियो होला त्यहाँ पनि तपाईँहरूले आफैलाई आत्मआलोचना गर्नुहोला तपाईँहरू पनि 50 हजारभन्दा तल त कोही जानुभएको थिएन 1-1.5 लाखसम्म पैसा बुझाएर लाइसेन्स ल्याउने भनेर तपाईँहरू जानुभएको थियो त्यति बेलामा केही यहाँ 2-4 जना अनुहारहरू मैले देखिरहेको छु हामीसँगै कार्यक्रममा होमिनुभएका पहिला त हाम्रै विरोध गर्नुभएका पछि फेरि हामीले यसो यसो हो भन्दा हामीसँगै लाग्नुभएका साथीहरू पनि मैले देखिरहेको छु र त्यति बेलामा विशेष गरेर हाम्रो थानेश्वर पौडेल अनि वीरबहादुर बस्नेत लगायतका सम्पूर्ण साथीहरू पनि अग्रसर भएर हामीले नेपालगञ्जमा पनि करिब करिब 1200 फोन लिस्ट हामीले खिच्न सफल भएका हौँ त्यहाँबाट हामीले छुटेका हौँ त्यहाँ मसँग त्यति बेला नै रेकर्ड थियो 50 हजारदेखि 1.5 लाखसम्मको त्यहाँका दलालहरूले मागेको रेकर्ड मसँग सुरक्षित थियो र म त्यही भएर त्यहाँ गएर मैले त्यो जुन एक किसिमको घुसखोरी थियो जुन किसिमको भ्रष्टाचारी थियो त्यसको विरुद्धमा हामी लागेर त्यहाँ पनि लाइसेन्स रोकेका हौँ त्यहाँबाट तपाईँहरूले बुझ्दै जानुहोस् रूपन्देहीको पुटोलमा लाइसेन्स खुलियो त्यहाँ पनि हामीहरूले गएर लाइसेन्स बन्द गरायौँ त्यहाँबाट इटरीमा खुलियो इटरीमा पनि अपरेटर सङ्घ पुग्यो र त्यहाँ पनि लाइसेन्सको जुन प्रावधान थियो त्यसलाई हामीले बन्द गरायौँ रोक्यौँ र इटरीका यातायातका हाकिमले हाम्रो कुरा बुझ्नुभएछ हामीहरूले के भनेका थियौँ भने
हामीलाई लिखित या त ट्रायल जस्तो सुकै दियोस् हामी दिन तयार छौ तर हामी राज्यलाई तिर्नु पर्ने कति पैसा हो राज्यलाई ट्याक्स कति तिर्नु पर्ने हो त्यो बापत हामी त्यो पनि तिर्न तयार छौ तर कुनै व्यक्ति दलाललाई हामी एक रुपैयाँ दिनेवाला छैनौँ भनेर हामीले त्यहाँ माग राखेका थियौँ ज्ञापन पत्र बुझाएका थियौँ र उहाँले नै यो अपरेटर सङ्घले गरेको निर्णय सही छ भनेर उहाँले एउटा परिपत्र लेखेर काठमाडौँ पठाइदिनु भयो यातायात मन्त्रालयमा त्यही परिपत्र लगेर हामी गयौँ र रघुवीर महासेठलाई भन्यौँ तपाईँले तिन महिनासम्म के हेरेर बस्नु भएको छ तपाईँ यातायात मन्त्री हामी अपरेटरहरूका लागि हो कि नेपाली जनताका लागि हो कि हामी गरिब दुखी जनताको लागि यातायात मन्त्री बन्नुभएको हो कि श्रमजीवी सर्वहाराको लागि तपाईँ यातायात मन्त्री बन्नुभएको हो कि आफ्नो पद र आफ्नो हैसियत बनाउनुको लागि यातायात मन्त्री बन्नुभएको हो भनेर मैले त्यति बेला यातायात मन्त्रीलाई औँला उठाएको थिएँ र उहाँले त्यो ज्ञापन पत्र लिँदै म एक हप्ताभित्रमा तपाईँहरूको निर्णयलाई कार्यान्वयन गर्छु भनेर भन्नुभयो र पछि गर्नुभयो त्यस कारणले गर्दा त्यो पछाडि फेरि नै लाइसेन्स खुल्यो र काठमाडौँ र दाङबाट तपाईँहरू कतिपयले लाइसेन्स 8-10 हजारमा बनाउन सफल हुनुभयो यो कुरा साँचो हो आदरणीय साथीहरू हामीहरूले दाङबाट तपाईँहरूको फर्म आफैले भरिदिएर अपरेटर सङ्घले नै भरेर तपाईँहरूलाई लिखित ट्रायलमा हरेक किसिमका हामीले सहजीकरण गरेर तपाईँहरूले ट्रायल पास गरेका साथीहरूले 10 हजारमा लाइसेन्स पाउनु भएको छ अब फेरि पनि हामीले लाइसेन्स खोल्ने प्रावधान बनाउँदैछौँ र म आज यहाँ उपस्थित हाम्रो मुख्यमन्त्रीका सल्लाहकार आदरणीय व्यक्तित्व पनि उपस्थित हुनुहुन्छ उहाँलाई पनि यो हाम्रो अपरेटरको विषयमा हाम्रा समस्याको विषयमा सबै कुरा जानकारी नहुन सक्छ आज उहाँले यहाँबाट हाम्रा समस्याहरूको हरेक जडहरू हाम्रो समस्याहरूको समाधान गर्नको लागि कर्णाली प्रदेश सरकार सामु उहाँले हाम्रा समस्याहरू लग्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ र सुर्खेत जिल्लामा पनि यातायात कार्यालय छ यहाँ अहिलेसम्म साना गाडीहरूका मात्रै अनुमति पत्र तथा लाइसेन्स दिने जुन व्यवस्था छ यो मात्रै नभइकन हाम्रो नेपाल ह्याप्पी क्रुमेन्ट अपरेटर सङ्घका 21 वटा क्याटेगोरीभित्र पर्छौँ हामी 21 वटा क्याटेगोरी भएका सवारी साधन चलाउने व्यक्तित्व नै हामी नेपाल ह्याप्पी क्रुमेन्ट अपरेटर सङ्घ हौँ र यो 21 वटा क्याटेगोरीको पनि सुर्खेतमा लाइसेन्स अनुमति पत्र खोलिदिन हुन र यसको लागि पहल गरिदिनु हुन म आदरणीय व्यक्तित्वलाई आग्रह गर्न चाहन्छु र तपाईँ हामीहरू अहिलेसम्म मैले तपाईँहरूलाई भने एउटा सानो ऐन कानुन संशोधन गर्न करिब करिब तपाईँ हामी मध्येमा धेरै थोरै 20% अपरेटरहरू काठमाडौँमा आन्दोलन गर्दा ऐन संशोधन भएको छ तपाईँ हाम्रा समस्या धेरै छन् हिजोका दिनमा हामी खलासी थियौँ अहिले अपरेटर भएका छौँ भोलि हाम्रो मदन खड्का दाई जस्तै व्यवसायी पनि तपाईँ हामी नै हुने हो यो कुरा हेक्का राखेर अगाडि बढ्नु होला हामीहरू सधैँ खलासीको खलासीमै रहँदैनौँ सधैँ अपरेटरको अपरेटरमै रहँदैनौँ र हामी खलासीबाट अपरेटर हुन्छौँ र अपरेटरबाट साउ पनि बन्नेछौँ म यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु जुन कुरा छ एउटा व्यवसाय र अपरेटरहरूको बिचको समन्वय यसमा म भन्न चाहन्छु तपाईँहरूलाई व्यवसायहरूले हिजोका दिनमा 67-68 सालमा मैले मेसिन चलाउने बेला 1 लिटर तेलको तपाईँको 68-69 रुपियाँ थियो यति बेला मेसिन घन्टाको 3,350 कुद्थ्यो हामीले 2,500-2,000 दिनको भत्ता खान्थ्यौँ र 8-10 हजार तलब खान्थ्यौँ यति बेलामा साहुहरूले हामीहरूलाई 3,500 करिब करिब हिसाबै गर्ने हो भने 300 रुपियाँ भत्ता दिनुहुन्थ्यो उहाँहरूको खर्च पनि कम हुन्थ्यो मेसिनको मूल्य पनि कम थियो सामानको मूल्य पनि कम थियो तर अहिले व्यवसायलाई के समस्या भएको छ त भन्दा म त्यो के स्वीकार्न चाहन्छु भन्दा
उहाँहरुको मेसिन कुरियर घटेर 3500 बाट ट्याङ्गे 1800 देखि 2000 मा आएको छ अनि हरेक चीजहरु बढिरहेको छ र उहाँहरुले हामीलाई पनि भत्ता तलब घटाइदि राख्नु भएको छ बढ्ने ठाउँमा घटिराछ उहाँहरुको पनि घट्याछ हाम्रो पनि घट्याछ यसको लागि म व्यवसायी संघलाई के आह्वान गर्न चाहन्छु भने व्यवसायी संघ पनि हामी अपरेटर संघ जस्तै र आफ्ना मागहरु पूरा गर्ने व्यवसायी र अपरेटरको माग अब एउटै हुने छ कि एउटै नै हुने छ कि राज्यसँग मात्रै हुने छ यो कुरा हेक्का राख्नु होला तपाईहरु किनभने लाइसेन्सकै कुरामा जोड्न चाहन्छु तपाईहरुलाई हाम्रो लाइसेन्स नभएर त तब हामीलाई मात्रै समस्या त होइन ताउलाई पनि समस्या छ अब अपरेटरहरूले लाइसेन्स पाउनको लागि आन्दोलन अपरेटरले मात्रै गर्दैन व्यवसायीले पनि गर्नेछ यहाँ यो कुरा सत्य हो किनभने एउटा अपरेटरले बिना लाइसेन्स मेसिन चलाउँदा त्यो मेसिन दुर्घटना भयो भने त्यो मेसिनको सम्पूर्ण जिम्मेवारी त्यही साउले लिनुपर्ने हुन्छ र यदि अपरेटर कहीँ बिना लाइसेन्स मर्यो भने सहचालकको रूपमा घोषित हुनुपर्ने अवस्था भएको छ 2076 सालमा 75 सालमा गोर्खामा रामबहादुर तामाङ भन्ने सिन्धुपाल्चोकको एउटा व्यक्ति रुखको बर ढाल्ने क्रममा खिचेर मृत्यु भयो उहाँलाई हाम्रो अपरेटर संघले त्यहाँबाट 1,65,000 रुपियाँ खर्च गरेर त्यहाँबाट घरसम्म लास पुर्याउने काम र उहाँको श्रीमतीलाई हामीले 1,17,000 पैसा दिएका छौँ अरू पैसा खर्च भएको छ त्यहाँसम्म जाँदा र हामीले अहिले उहाँको छोरालाई नेपाल हेभिक्वेन अपरेटर संघले फ्रीमा पढाइरहेको छ अपरेटर संघ किन चाहिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो हिजोका दिनमा तपाईँ हामी डाँडा पाखामा भिर पाखामा काम गरिरहेका छौँ अहिले पनि गरिरहेका छौँ भोलि पनि गर्छौँ घामलाई घाम नभनी पानीलाई पानी नभनी धुलोलाई धुलो नभनी हाम्रो काम गर्नुपर्ने बाध्यता हो यो र एउटा कुरा के भन्न चाहन्छु भने म हामीहरूले जुन काम गरिरहेका छौँ हाम्रो रोजीरोटीको लागि मात्रै होइन हामीले दुई काम गरिरहेका छौँ हामीहरूले एउटा राज्य बनाइरहेका छौँ एउटा राज्यमा विकास गरिरहेका छौँ र अर्को हामीहरूले आफ्नो रोजीरोटीको लागि घर परिवारको लागि पनि काम गरिरहेका छौँ आदरणीय साथीहरू त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई हिजोको दिनमा योभन्दा 2 वर्ष अगाडि हामी यहाँ 16-17 जना उपस्थित भएर कार्यक्रम गरिरहेका थियौँ हाम्रो आदरणीय दाई हुनुहुन्छ उहाँकै हलमा हामीले कार्यक्रम गरेका हौँ र अहिले हामी कम्तीमा पनि यहाँ 70-80 जनाको सङ्ख्यामा छौँ यो भनेको अपरेटर सङ्घलाई अगाडि बढाउनु पर्छ र हाम्रो माग मुद्दा हामी अब फैसला हामीले गर्नुपर्छ भन्ने कुरा तपाईँहरूमा परिसकेको मैले आज यहाँबाट देखेको छु र जुन किसिमका छन् देशमा अपरेटरहरूलाई विभिन्न किसिमका समस्याहरू छन् हामीहरू विभिन्न समस्याबाट गुज्रिरहेका छौँ हामीहरूले यो देशमा एउटा सेफ्टी ट्याङ्कीदेखि लिएर ठुल्ठुला पुलहरू ठुल्ठुला महलहरू ठुल्ठुला बाटाघाटाहरू खनेका छौँ तर हामी यही बाटो खनेका हामी व्यक्तिहरू यहीँको गाडी चढ्नु पर्दा अरू साथीहरूलाई उहाँहरूले 150 रुपियाँ भाडा लिने ठाउँमा यदि अपरेटर हो भन्ने हो भने त यसले धेरै पैसा कमाउँछ भनेर हामीलाई कम्तीमा पनि 20% थपेर 120 रुपियाँ भाडा लिएको धेरै ठाउँमा देखेको छु मैले यस्तो क्रियाकलापहरू अन्त हुनेछ अब यदि तपाईँ हामी एकजुट भयौँ भने तपाईँ हामी एकजुट भयौँ भने के हुन्छ त भन्नुहोला भने नेपाल हेभिक्वेन अपरेटर सङ्घले 8 वटा मुद्दा ल्याएको छ जो मुद्दा 1 नम्बरमा लाइसेन्सको रहेको छ हामीले सहजै लाइसेन्स पाउनुपर्छ भन्ने मुद्दा छ 2 नम्बरमा छ हामीहरूको उचित तलब भत्ता हुनुपर्छ हामीहरूले त के भनेका छौँ भने पहाडमा तराईमा 50,000 पहाडमा 60,000 हिमालमा 70,000 हुनुपर्छ र 8x5 छोड ड्युटी हुनुपर्छ त्यो बाहेक ओभर टाइम हुनुपर्छ भनेर हामीले एउटा यो किसिमको निर्णय बना गरेका छौँ त्यस्तै गरेर बिमाको कुरा छ
तीमा हामीहरुले 15 लाखको माग राखेका छौ। यो सरकार सँगको माग हो, यो व्यवसाय सँग र अपरेटर सँग एकजुट भएर लड्ने छ कुनै दिन, यो लेखेर राख्नु होला। र हाम्रो अर्को माग छ, हामीहरुले नै खनेको बाटोमा हामीहरु अपरेटरहरुले नै खन्छ र अपरेटरको आइडेन्टिटी कार्ड भएको अपरेटरले देशको 77 जिल्ला जाँदा 50% भाडा डिस्काउन्ट हुनुपर्छ भनेर हाम्रो यो माग पनि रहेको छ। यहाँ देशमा विभिन्न राजनीतिक दलका आस्थावान साथीहरू तपाईँ हामी पनि छौँ, तर हामी कुनै पार्टीको झन्डा बोकेर जाँदा कोही मरियो भने यहाँ देशमा सबै राम्रा काम राजनीतिक पार्टीले गरेका छन् भन्ने छैन। नराम्रा काम गर्दा, कुनै आन्दोलन गर्दा, कुनै जनताहरूलाई भड्काउने काम गर्दा, दुःख दिने काम गर्दा मरेका कुनै पार्टीका कार्यकर्ताहरूलाई शहीद घोषणा गरिन्छ। तर हामी भीर पाखामा काम गर्दा गर्दै माथिबाट पहिरो आएर मरेको या त तलबाट भाँसिएर मरेका अपरेटरहरूलाई शहीद घोषणा गरिएको छैन। हाम्रो माग छ, यदि हाम्रो अपरेटर काम गर्दा गर्दै विकास गर्दा गर्दै मर्छ भने शहीद घोषणा गर्नुपर्छ राज्यले, यो सरकारले गर्नुपर्छ भनेर हाम्रो यो माग पनि छ। त्यति मात्र होइन, यदि कुनै साथीहरू घाइते हुन्छ भने त्यो घाइतेलाई सरकारले निशुल्क उपचार गर्नुपर्छ, हाम्रो यो पनि माग हो। र हाम्रो कुनै अपरेटर मर्यो भने त्यसका छोरा छोरीहरूलाई निशुल्क राज्यले पुर्याउनु पर्छ या त एक घर एक रोजगारको व्यवस्था गर्नुपर्छ भनेर हामीलाई यी अब धेरै मागहरू छन् आदरणीय साथीहरू। त्यस कारणले गर्दा यो अपरेटर सङ्घ भनेको तपाईँ हाम्रै सङ्घ हो, यहाँ हामी लाग्छौँ त तपाईँ हाम्रै लागि लाग्छौँ। यदि तपाईँ हामीलाई छुट्नु हो भने, तपाईँ हामीलाई नमिल्ने हो भने यी हामीहरूले देखेका सपना चकनाचर हुनेछन्। म तपाईँहरूलाई अर्को कुरा अवगत गराउन चाहन्छु, देशका मजदुर सङ्गठनहरू विभिन्न किसिमका युनियनहरू उनीहरूको खातामा अहिले करोडौँ छ, तपाईँ हाम्रो खातामा 0 रुपियाँ छ। कतिपय जिल्लाहरूमा तपाईँ हाम्रो पैसै छैन, खातै खोलिएको छैन। म आजै नै तपाईँहरूलाई निर्देशन दिन चाहन्छु, सुर्खेत जिल्ला कार्य समितिले आज नै खाता खोलेर प्रत्येक अपरेटरबाट मासिक 500 रुपियाँ उठाउन सुरु गर्नुहोस्। यो अभियान सुरु गर्नुपर्छ हामीले। हामीले देशका 77 जिल्लाबाट एउटा व्यक्तिले मासिक 500 रुपियाँ उठाउन सुरु गर्नुपर्नेछ। हाम्रो हामीहरूले लिएको तथ्याङ्क अनुसार नेपालमा 68,000 डोजरहरू बिक्री भएको छ, 21 क्याटेगोरीहरू बिक्री भएका छन्। 68,000 मध्येमा हामीहरू 34,000 मात्रै हिसाब गरिरहेका छौँ। हामीले यदि तपाईँ हामीहरू 34,000 मात्रै लेबी उठाउने हो र यो अपरेटरसँग लाग्ने हो भने वर्षमा एउटा अपरेटरले जम्मा 6,500 उठाउनु पर्नेछ हाम्रो लेबी। तर जोड्नुहोस्, 34,000 × 6,500 हान्नुहोस्, 2 अरब भन्दा हाम्रो बढी पैसा एकै वर्ष हाम्रो संस्थामा त जम्मा हुनेछ। र हामी 2-3 वर्ष पछाडि हाम्रो नेपाल ह्याबिटमेन्ट अपरेटर सङ्घ नेपालकै धनी संस्था हुनेछ। र यदि कुनै अपरेटरहरू कहीँ साइटमा घाइते भयो, कुनै अपरेटरहरू कहीँ साइटमा चोट लाग्यो, खुट्टा भाँचियो भने हामीसँग हेलिकप्टरमा ल्याएर उपचार गर्ने पैसा हुनेछ। यो कुरा तपाईँहरूले मनन गर्न आवश्यक छ। हामीहरू अहिले अचेतर हौ, विभिन्न गाउँ ठाउँमा गएर बाटाघाटा खन्ने क्रममा विभिन्न किसिमका ब्लेमहरू लाग्ने गरेका छन्। डोजर ड्राइभर भने यस्तै हुन्, यिनी राम्रा हुँदैनन् भन्ने कुराहरू पनि हामीले सुन्छौँ। मलाई 2-3 ठाउँबाट यस्ता कुराहरू, मलाई तपाईँ त अपरेटर सङ्घको नेता के हो यो भनेर विभिन्न ठाउँबाट फोन आइरहेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी अपरेटर हौ, डोजर ड्राइभर भन्दा पनि अपरेटर हौ, यो कुरा आफूले आफूलाई मनोवैज्ञानिक रूपले लैजानु होला। कम्प्युटर अपरेटर हुन्छ, त्यस्तै हामी मेसिन अपरेटर हौ, हाम्रो इज्जत धेरै माथि छ। हामी गाउँमा गएको बेलामा हामीलाई सम्मान हुने वातावरण जब हुन्छ, जब तपाईँ हामी एकजुट हुन्छौँ, तपाईँ हामी हाम्रो निर्देशनमा चल्छौँ, तपाईँ हामी विधि विधानमा चल्छौँ, तपाईँ हामी एउटा यो समाजमा
राम्रो किसिमको प्रभाव पार्ने व्यक्ति बन्छौँ तब चल्छौँ। हाम्रो अहिले के छ भने अपरेटर हुँ भन्ने 50-60 हजार कमाउने, अपरेटर सङ्घको लागि 5 रुपियाँ पनि खर्च गर्न नखोज्ने, तर कुनै ठाउँमा बस्यो भने 2-5 हजारको 1 घन्टामै रक्सी खाएर पैसा तिर्ने, पैसा खर्च गर्ने या कुराहरू हाम्रो भइरहेको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, रक्सी खाँदै नखानुहोस् म भन्दिनँ, सकभर सक्नुहुन्छ भने नखानुहोस्, सक्नुहुन्न भने पनि लिमिटमा घरमा बसेर खानुहोस्। तर दिनमा 5 हजारको रक्सी खानुभन्दा 200 को रक्सी खाएर अरू पैसा सस्तामा जम्मा गर्ने गर्नुहोस् र हाम्रो कल्याण हुनेछ। तपाईँलाई भोलि भविष्यमा हामीसँग करोडौँ पैसा भयो भने जुन कुनै समस्या पऱ्यो भने नि हामी त्यो समस्यासँग जुझ्न सक्नेछौँ। अपरेटरसँग अहिले विभिन्न चिरामा फुटेको थियो, भुटोलसँग त हामी मिलेका थियौँ, त्यो पछाडि फेरि चितवनमा तपाईँहरूलाई कति अपय अपरेटर साथीहरूलाई जानकारी होला, अहिले त सामाजिक सञ्जालमा हामी छ्यापछ्याप्ती छौँ। डोजर तथा सवारी चालक सङ्घ भनेर हाम्रै साथीहरूले अर्को सङ्घ खोलिदिनु भयो, करिब करिब 2 वर्ष उहाँहरूले हाम्रा विरुद्धमा गतिभिधि गर्नुभयो। यो नेपाल हेभिक्वेन्ट अपरेटर सङ्घ ठिक छैन, हामी ठिकौँ भन्ने टाइपले उहाँहरूले गर्नुभयो र 2 वर्ष पछाडि अस्ति मैले भुटोलमा हाम्रो नेपाल हेभिक्वेन्ट अपरेटर सङ्घको अध्यक्ष लोकमान खत्री हुनुहुन्थ्यो, उताबाट सवारी चालक सङ्घको अध्यक्ष टिभी विश्वकर्मा हिमाल भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूलाई राखेर म खुद आफै पनि म पहिला गोर्खा जिल्लाको अध्यक्ष 4 वर्ष चलाएँ, त्यो पछाडि प्रदेश संयोजक यो कर्णाली प्रदेशको संयोजक 2 वर्ष चलाएँ, त्यो पछाडि केन्द्रीय कोषा अध्यक्ष 2 वर्ष चलाएर म अहिले यदि पदकै निम्ति लडेको भए महासचिव या त केन्द्रीय अध्यक्षको दाबीदारी गर्ने मान्छे हो। तर मैले यी दुईटा व्यक्तिलाई साइड लाउनलाई म आफू पनि साइड लागेको हुँ। तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु, हामी पदका लागि मात्रै लडाइँ गर्ने होइन, हामी एउटा व्यक्ति बाहिर बस्दा 50 जनाको समस्याको समाधान हुन्छ भने हामी देशमा लाग्न तयार हुनुपर्ने हुन्छ। त्यस कारणले मैले 2टा सङ्घका अध्यक्षलाई साइड लगाएर म पनि सल्लाहकारमा बसेर नयाँ नेतृत्व चयन गरेका छौँ। अहिले देशैभरि छरिएर रहेका अपरेटर सङ्घ एकजुट भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ हाम्रो आदरणीय व्यक्तित्व अझै उहाँका कुरा हामीले सुन्न बाँकी नै छ, तपाईँहरूलाई यो धेरै बोले भन्ने पनि भाव होला, त्यस कारणले गर्दा म अब धेरै कुरा नराखिकन कुरा छुट्याउन चाहन्छु। अब हाम्रो आज यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका साथीहरूको पनि कमिटी गठन हुनेछ यहाँ, र तपाईँहरूले आफ्नो जिल्लामा गएर नेपाल हेभिक्वेन्ट अपरेटर सङ्गठनको खाता खोल्नुहुनेछ र भोलिबाट नै सुरु गर्ने गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ कि हामीहरू लेबी उठाउने कुरा छ, हामी नेपाल हेभिक्वेन्ट अपरेटर सङ्घभित्र छिर्ने कुरा छ, हामी नेपाल हेभिक्वेन्ट अपरेटर सङ्घको एउटा सदस्य हुने कुरामा चाहिँ कति पनि अल्मलाई नगरिकन सम्पूर्ण साथीहरू आफ्नो ठाउँबाट एकजुट हुनमा आग्रह गर्न चाहन्छु। हामी केन्द्रीय हिसाबमा अब महासङ्घमा दर्ता गर्ने प्रक्रियामा छौँ, हाम्रो अहिले सम्पूर्ण टिम काठमाडौँमा छ, हामीले नेपाल हेभिक्वेन्ट अपरेटर महासङ्घ दर्ता गर्न खोजिरहेका छौँ, हाम्रो विधानहरू कलेक्सन भइरहेको छ, त्यो विधानमा हाम्रो सुर्खेतबाट पनि गएको छ, सुर्खेतबाट पनि हाम्रो सहभागिता भएको छ। त्यस कारणले गर्दा अब नेपाल हेभिक्वेन्ट अपरेटर महासङ्घ हुँदैछ र तपाईँहरू आफ्नो प्रदेश जिल्ला बलियो बनाउनुहुनेछ भन्ने मलाई म पूर्ण आशा राख्दै म यो विभिन्न समय र आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू टाढा टाढाबाट अपरेटर सङ्घकै कार्यक्रम यो हाम्रै सङ्घ हो भनेर उपस्थित हुनुभएको छ त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यहाँ मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको लागि यो वेस्टर्न अर्थ मुभर्स वीरेन्द्रनगर 3 सुर्खेत जो यो कार्यक्रमको लागि सहयोगमा हुनुहुन्छ उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै म आजको कार्यक्रमबाट मेरा 2 शब्द यही विश्राम लिने अनुमति चाहँदै बिदाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय अपरेटर सङ्घ। धन्यवाद अपरेटर महासङ्घका केन्द्रीय सल्लाहकार श्री
दिल्ली राज खड्गाज्यू गीत गाउनका निम्ति हाम्रो यस अपरेटर संघकी सदस्य तथा हाम्रो अञ्जना शर्माज्यूलाई यहाँ मैले आमन्त्रण गरे। निकै नै मिठो प्रस्तुति, निकै नै मिठो गाना गाएर हाम्रो अञ्जना शर्माज्यू विदा भइसक्नु भएको छ। विशेष अतिथि तथा हाम्रा मुख्यमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार श्री भीमप्रसाद शर्माज्यूलाई यहाँ उपस्थिति भई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघ कर्णाली प्रदेशको यो भेलाका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकार, आन्तरिक मामला तथा कानुन मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, यो सम्मेलनमा सहभागी अतिथि तथा सबै सहभागी साथीहरूमा नमस्कार। पहिलो कुरा, यो सम्मेलन सफलतापूर्ण सफलतासहित तपाईँहरूको जोस जाँगर शिव क्षमतालाई यो राष्ट्र निर्माणमा लाग्न प्रेरित गरोस् र सङ्गठन बोलियो चुस्त र जुझारु बनोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा हाम्रो माननीय मन्त्रीज्यू, अन्य साथीहरू र विशेष रूपमा आज क्लास प्रशिक्षणको रूपमा यहाँहरूकै सङ्गठनका केन्द्रीय पदाधिकारीज्यूले जसरी दिनुभएको छ, कलाकारको रूपमा प्रस्तुत, यहाँ सहभागीको रूपमा प्रस्तुत तथा कलाकारको रूपबाट पनि धेरै कुराहरू आइसकेको छ, क्लास परिषद भइसकेको छ। यसबाट मलाई के लागेको छ भने साँच्चीकै यो सम्मेलन जस्तो अनुभूति भएको छ, सम्मेलन भएको छ, विभिन्न कुराहरू केन्द्रित भइरहेका छन्। सायद मलाई लाग्छ तपाईँहरूलाई पनि केही कुरा राख्न दिनुभएको, तपाईँहरूको पनि केही न केही फुर्लेर आउँथ्यो होला भित्रबाट, मलाई त्यस्तो लागेको छ। किनकि हरेक मान्छे हरेक क्षमता र सिपको खानी
एउटा मान्छेले एउटा कुरा मात्र सिकेको हुन्छ भन्ने हुँदैन, धेरै कुराहरू सिकेको हुन्छ। यसले मान्छेलाई प्रसिद्ध बनाउँछ। अहिले यो कोरोनाको बेलामा मान्छे आधा मान्छे त के छ भने साइको छ, आधा भन्दा मरि मान्छे त साइको छन्। मलाई अहिले कतिवटा रोग लाग्यो के त्यसलाई मरिने हो भन्नेमा छ। त्यो बेलामा यो हर्षोल्लासका साथ कार्यक्रम हुने कुराले हामीलाई हाम्रो दिमाग धेरै फुर्तिलो बनाउने, काम गर्नलाई जोस जाग्ने, जाँगर जाग्ने यो भइरहेको छ। यसमा मलाई धेरै खुसी लागेको छ। यो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि आमन्त्रण गर्नुभएको छ, यसमा अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। साथीहरू हरेक वस्तुको निर्माण, हरेक चिजको निर्माण आवश्यकताको जगमा हुन्छ। आवश्यकता नभइकन कुनै पनि वस्तुको निर्माण हुँदैन। यो म माइक बोलिरहेको छु, यो परको मान्छेले ठुलो ठुलो कुरा गर्दाखेरि सुन्दैनन् भनेर सुन्ने वातावरण बनाएर बनाएको। हामीले कुर्सीको बनाइरहेका छौँ, यद्यपि रुख काठहरू काटेर बनाएका छौँ, रुख आफैमा कुर्सी बन्दैन। यो बस्नको निम्ति आवश्यक यस्तो बना राम्रो हुन्छ भन्ने हो, त्यो मान्छेले कल्पना गर्यो, राम्रो बनाउँदै गयो र कुर्सी बन्यो, हामी बस्नुपर्ने अवस्था। मलाई थाहा तपाईँहरूको एसोसिएसनको कुरा गर्दै जाँदा, हेभी इक्विपमेन्टको कुरा गर्दा मलाई त्यति इतिहास सबै कुरा थाहा छैन। मैले मदनजीसँग सोधेँ कहिलेदेखि सुरु भएको हेभी इक्विपमेन्ट नेपालमा, त्यस्तै 52 साल वरपर होला इक्विपमेन्ट भित्रिएको नेपालमा भन्ने आकलन उहाँले गर्नुभयो, मलाई अझै पनि थाहा छैन। म 2037 सालमा सल्यानबाट, मेरो घर सल्यान हो, सल्यानबाट नेपालगञ्ज जाँदै गर्दा, त्यति बेला म विद्यार्थी पनि थिएँ, जाँदै गर्दा पूर्व पश्चिम राजमार्ग लमाईदेखि पश्चिम बन्दै थियो। त्यति बेला हरेक मान्छेको टाउकोमा टोकरी थियो, एउटा मान्छे पर खन्ने बसेको हुन्थ्यो, खन्नेर टाउकोमा राखेर त्यो मान्छे भरेर त्यो बाटो माथि बनाइएको। अहिलेको जस्तो डोरले खनेर माथि माटो ल्याइएको होइन, त्यो मान्छेले टाउकोमा माटो बोकेर त्यो सतहभन्दा माथि बनाएर त्यो पूर्व पश्चिम राजद्वारा बनाइएको हो। मैले देखेको यसो गर्दा कति वर्ष लाग्यो होला। यो तराईमा मात्रै राजमार्ग बनाएर त हुँदो रहेछ, फेरि पहाडमा आउनु पर्ने रहेछ। पहाडमा त पहर फर्नु पर्ने, ब्याल्चे सप्पल त्यसले मात्रै त बाटो बनिदिए त धेरै ढिला हुने भयो। यो देवी मानव स्रोत सबभन्दा पहिला हो, हात हतियार त सहायकै हो, इक्विपमेन्ट पनि सहायकै हो। तपाईँ नै हामी नै सबभन्दा ठुलो मान्छे हो र सबभन्दा महत्त्वपूर्ण यही हो, फेरि हाम्रै दिमागले गर्ने काम हो। त्यसपछि के भन्ने विश्वमा पनि यो प्रविधिको विकास हो, त्यो प्रविधिको विकास नेपालमा भित्र्याउनु पर्छ भन्ने सोच बन्यो। अनि पहरा फर्नको निम्ति ब्लास्टिङ, हाम्रा पुर्खा हाम्रा बलि, म त गएन, मेरै उमेरका मान्छेहरू इन्डियामा गएर ब्लास्टिङ गरेर, नेपालैमा सुन्छु विभिन्न राजमार्गहरू मार्ग बनाउन ब्लास्टिङ गरेर सुन्छु, त्यसले पनि भएन, ब्रेकर चाहिने भयो भन्ने आयो। अहिले नै हुनुहुन्छ यसमा, ब्रेकरले मात्रै काम गर्नेवाला छैन, अब काट्ने आइसक्यो फेरि, हिजो फोर्नेमा थियो अब काट्नेमा आयो फेरि, एकैचोटि चिर्ने फाल्ने यो आयो त। आवश्यकताले विकास गर्दै गयो, आवश्यकताले चाहिँ एकपछि अर्को प्रविधिको विकास गर्यो, त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ, त्यो क्षमता तपाईँहरूमा रह्यो, त्यो सिप रह्यो, त्यसले प्रयोग गर्न गर्यो त्यो राज्यमा। तपाईँहरूले भन्नु भने खुसीको कुरा, यो राज्यका लागि यति गरिएका छौँ, हामी यो राज्यका मान्छे कहाँ गएर गर्यो त, यहीँ त गरेका छौँ, त खुसी गौरव गर्नु पऱ्यो। हामीले यो राज्यका लागि योगदान गरेका छौँ भन्ने कुरामा तपाईँ गौरव गर्नु पऱ्यो। त्यस कारणले त्यो राज्यबाट हुने कुराको म अहिले पछि व्याख्या गरौँ। मैले आवश्यकताको कुरा गर्दाखेरि आवश्यकताले के बनायो भन्नुहुन्छ भने हामीले ती इक्विपमेन्टहरू भित्राउँछ र एकपछिहरूको विकासको गतिमा अगाडि बढ्ने स्थिति बन्यो, जसले गर्दा तपाईँहरू अलिकति कति हुनुहुन्छ दैलेखको साथी सायद उहाँले थाहा पाउनुहुन्छ, यो मथलो डुङ्गो सोदेखि तल्लो डुङ्गो सर जाने बाटो ब्रेकरले खोलेको होइन, डोजर लगाएको होइन। म हिँड्दै गर्दा, एक जमानामा हिँड्ने जमाना थियो हाम्रो, हिँड्दै गर्दा जति बेला सल्यानबाट डोची पुग्न 7 किलोमिटरमा पुग्थेँ त्यो मथल्लो बाटो, त्यति बेला हिँड्दै गर्दा मजदुरहरूले सबै त्यो गत खोट्याएर, गत तातो पानी बनाएर हालेर, सालको दाउरा पालेर फोरेको बाटो हो त्यो, मैले आफैले आँखाले देखेको बाटो हो। सायद 1 वर्ष 2 वर्षमा बन्ने बाटो 10 वर्ष 12 वर्ष लाग्यो, यो इतिहास हामीहरूसँग छ। त्यसो हो भने त्यसले मात्रै काम गर्ने त, अब हामीले नयाँ प्रविधिको चाहिँ कुनै प्रयोग नगर्ने, हामीले नयाँ प्रविधिको प्रयोग गर्ने, त्यसबाट विकास भएर हामी आएका हौँ। र यो प्रविधिहरू अहिले सायद मलाई लाग्छ यो कराली परिसरमा 600 छ,
कति छ मदनजी यहाँ कर्णाली प्रदेशको इक्विपमेन्ट 600 छ 600 वटा पर्छ छ त 1200 जना हुनुहुन्छ तपाईँ यो कर्णाली प्रदेशको यसले काम पाउने नपाउने ठग्ने आदि देखे त्यो फरक कुरा अर्को पाटो छ तर जति बेला प्रविधि भित्रिँदै आयो तपाईँहरूले पहिला पुरानो मान्छेमा अघि भन्नुभयो सबभन्दा 20 वर्ष काम गरेको तपाईँहरूले पहिले सङ्गठनको आवश्यकतामा महसुस गर्नुभएको थियो थिएन मैले मात्रै सिकेँ मलाई त सबैले मान्छन् मैले भने अनुसार तलब दिन्छन् मलाई चाहिँ अर्को मान्छे थिएन त्यस कारणले मलाई चाहिँ तलब दिन्छन् आवश्यक अर्को मान्छे सिक्दै गऱ्यो गर्दै अरे पर्दै गयो इक्विपमेन्ट पर्दै गए मान्छे ठग्नतिर सुरु भयो तलब गर्ने ला चोट लाग्ला भयो हिमालमा जानुपर्ने भयो समस्या पैदा भयो ए यो समस्याको हल त के सङ्गठनले गर्छ भन्ने भयो आवश्यकता सङ्गठनमा तपाईँले सोचेर सङ्गठन जन्मिएको होइन त्यो बाध्यताले सङ्गठन जन्माउँछ आवश्यक जसरी यहाँको नेपालको आवश्यकता इक्विपमेन्ट भित्रियो त्यसै गरेर हाम्रो सङ्गठन पनि आवश्यकताले भित्रिएको हो यो आवश्यकतालाई पुरा गर्ने एउटै मात्रै हतियार हो यो ब्रेकर जस्तो हतियार हो सङ्गठन हेभी इक्विपमेन्ट यो हेभी इक्विपमेन्ट अपरेटर सँगै ठुलो हतियार हो जसले पहर फोक्न सक्छ राज्यबाट अवरुद्ध भएका पहरहरू मालिकहरूबाट अवरुद्ध भएका पहरहरू समाजबाट भएका अवरुद्ध भएका पहरहरू यसले मात्रै फोर्न सक्छ एक्लै सक्छन्न एक्लै गर्नु र सबैले पहर फोर्नु एक्लै हो एउटै हो यो सम्भव छैन अहिलेको जमानामा त्यस कारणले सङ्गठनको आवश्यकता भयो यो सङ्गठनको कुरा गर्दै जाँदा अघि पार्टीहरूको सङ्गठन फुटेको कुरा पनि खड्गाजीले गर्नु हो मैले अस्ति तपाईँहरू को जानुभएको थियो धेरै साथीहरू उहाँको शिजुहरू जानुभएको थियो मेरो कार्यकक्षमा धेरै कुराहरू भयो मैले के अनुरोध गरेको छु यहाँलाई तपाईँहरूसँग के गर्छु भने राजनीतिक पार्टीको हकमा आफ्ना पार्टीका कुराहरू गर्न पाउने अधिकार छ त्यो गर्नुपर्छ तपाईँ पनि त्यसमा स्वतन्त्र हुनुहुन्छ जब सङ्गठनभित्र परिसकेपछि खुसामत गरेर यो प्यानलको यो प्यानलको यो यो पार्टी हो भनेर सुरु गर्नु फुट त्यहाँबाट सुरु भयो र हाम्रा उद्योगति त्यहाँबाट सुरु हुन्छ हाम्रा उद्योगति त्यहाँबाट सुरु हुन्छ अब त्यसपछि राजनीति गर्ने नेताहरूले त्यसपछि एउटा मान्छेलाई पकड्छ त्यसलाई चाहिँ अगाडि अध्यक्ष नबनाए मेरो मान्छे अध्यक्ष भएछ भन्छ र त्यहाँबाट सुरु हुन्छ र फुट हुन्छ तपाईँहरूलाई किन फुट गराउँछ भन्नुहुन्छ तपाईँहरू फुट भएपछि मैले आफ्नो काम पुरा गर्न सक्छु तपाईँहरू एकताबद्ध भएपछि मैले आफ्नो स्वार्थ पुरा गर्न सक्छु त्यस कारणले मैले सकभर अलग अलग गराउन खोज्छु भनौँ त्यस्तो मालिकहरू पनि त्यही हुन्छ एकताबद्ध गराएर कहिले पनि मालिकले फाइदा लिन सक्छ त्यस कारणले अनेकता बनाउने कुरा हुन्छ त्यहाँ त्यो स्वभावले दोष होइन स्वभावले त्यही गर्ने हो मालिकले भरि बढ्दा पैसा कमाउने हो मजदुरले त्यहाँबाट अनि फाइदा लिने कुरा त यही हो नि यही बिचको अन्तर सङ्घर्ष अन्तर सम्बन्धको बिचबाट यो सङ्गठनको जन्म भएको छ यो धेरै दूरगामी महत्त्वको छ त्यस कारणले यो कुनै प्रभावबाट राजनीतिक प्रभाव आफ्नो ठाउँमा भोट हाल्नु होला तर यो सङ्गठनभित्र आइसकेपछि ती कुरालाई बाहिर राखेर कसले काम गर्न सक्छ कसले चाहिँ अगाडि बढ्न सक्छ त्यो कुरा गर्नको निम्ति तपाईँहरू सङ्गठन निर्माण गर्न जरुरी छ यो अवसर छ सायद आज भदौ 2 गते भइसक्यो असौदेखि तपाईँहरू काम भाडाभाड हुन्छ कोही हुम्ला हुन्छ कोही जुम्ला कोहीदेखि विभिन्न ठाउँमा आउनुहुन्छ तपाईँहरू यसरी केन्द्रित हुन सक्नुहुन्न यो ठुलो अवसर वर्षमा एकैचोटि हुनुहुन्छ अब साउनको महिना फेरि त्यसो भएको हुनाले तपाईँले यसलाई अत्यन्त महत्त्वका साथ सङ्गठन निर्माण गर्नको निम्ति तपाईँहरू यहाँ जम्मा हुनुभएको छ यसलाई त्यही महत्त्वका साथ दिनको निम्ति म अनुरोध गर्न चाहन्छु एक दोस्रो कुरा अन्तर सम्बन्ध र अन्तर सङ्घर्ष यो तपाईँले माछा र पानी भन्नुभयो नि यस्तो होइन यो सङ्गठन म यो कुरा काटेर जस्तो नहोस् माछा नभए फरक पर्छ तर पानी नभए माछालाई फरक पर्छ यो अन्तरसम्म यस्तो होइन यो फरक हो मजदुरले मैले चाहिँ एउटा एक चाहिँ एउटा स्क्यापेटर ल्याएँ मसँग पैसा छ अनि त्यसपछि मलाई त एउटा म त चलाउन सक्दिनँ मैले चलाएर साथ दिए पनि हुँदैन त्यसका निम्ति चाहियो एउटा अपरेटर एउटा अपरेटर चाहियो अपरेटरलाई के चाहियो त भने उसको रोजी रोजीको कुरा छ हाम्रो समस्या समाधान गर्छ हाम्रो सिप देखाउनु छ त्यस कारणले उसलाई साउ चाहियो साउलाई अपरेटर नभएर आफै चलाउन सक्दैन त्यस कारणले अपरेटर चाहियो उसको रोजी रोजीको निम्ति साउ चाहियो अपरेटर मेसिन ल्याउने भयो
तर त्यो कुरा के हो अन्तर सम्बन्धित हो अन्तर सम्बन्धित भन्ने बित्तिकै अन्तर सङ्घर्ष र लडाईँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो लडाईँ हुन्छ तर त्यो फेरि रूपान्तर हुन्छ ल आज 10,000 तलब दिएकोमा 1,000 दिन्छु थप दिन्छु ल त्यतै गर भनिन्छ अन्तर सङ्घर्ष यहाँनिर तपाईँहरूले अस्ति छलफल भएको छ तपाईँहरूले अघि चाहिँ खराजीले पनि बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँ समस्या अब चाहिँ उद्योग के अरे मालिकबाट ठेकेदारबाट उनीको त हुने कुरा छैन 70% पिरो लिएको ठेकेदारले त मलाई भाडाबाट पैसा दिन्छ भन्ने कसरी सुनिश्चित गर्न सकिन्छ छैन तर तपाईँहरू नै के गर्नुहुन्छ भने गर्नुहुन्छ भने रामबहादुर त्यहाँ नगयो भने म जान्छु त 1,000 थपिदियो भने तपाईँहरू त्यहाँ सुन्न लाउनुहुन्छ तपाईँहरूबाटै बिग्रिन्छ फेरि ए रामबार नगए श्यामबार सबै 1,000 थप्दै आइज भन्छ उसले काम लाउँछ फेरि पैसा दिनु अब ए पछि पैसा दिनु भने पैसा आउँछ त्यो पैसा भयो काम भएन त्यस कारणले यहाँ सङ्गठन अस्ति पनि मैले भनेको थिएँ फेरि म त्यो कुरा दोहोऱ्याउँछु कि सङ्गठनले के निर्णय गरोस् यहाँ तपाईँ सङ्गठनले भने कुनै ठग ठेकेदार र चाहिँ मालिकले ठगेको छ भने त्यसलाई त्यसको अपरेटर नचलाउने नचलाउने निर्णय गरेर जसले चलाउँछ त्यसले चाहिँ भोलि कारवाही गर्ने गरी तयारी त्यो नगरे हुँदैन त्यो न तपाईँहरू कामै हुँदैन के गरी गर्नुहुन्छ एउटा त गइहाल्छ गइहाल्छ एक दोस्रो कुरा यहाँ अन्यथा नभए नेपाल जित्रबाट कहाँ कहाँबाट आउनु भएको छ यहाँ अस्ति साथीहरूले के कुरा उठाउनु भयो भने होइन नेपाल त कुटुम्ब आएर गरिदिन्छ नि त त्यो त तपाईँहरूले निर्णय गर्नु हरेक चाहिँ सिन्डिकेटमा छ निर्णय गर्नु हामीले हिँडेर गर्न पाउनुपर्छ भन्ने एउटा निर्णय गर्नु पर्यो तर अनि स्किल मान्छेले गर्न पाउनुपर्छ भन्यो भने त्यो पनि भनिन्छ स्किलफुल मान्छेले गर्न पाउनुपर्छ भन्ने निर्णय गरेर त्यसो गर्नुहोस् त्यसरी भने मात्रै एउटा कुरा सम्भव छ अर्को कुरा तपाईँले छ राज्य एकदम यो राज्यले यसो गर्नु पऱ्यो राज्यले यसो गर्नु पऱ्यो सहित गर्नु पऱ्यो भन्नुभयो नि यो तपाईँले माग गरेको चाहेछ ठिकै छ अति सम्भव पनि भएको हो तर तपाईँहरू नै एक्चुली के सोच्नुहोस् भने प्राइभेट सेक्टर र सरकारी सेक्टर प्राइभेट सेक्टरलाई सरकारले प्रोत्साहित गर्न सक्छ सम्पूर्ण जिम्मा लिन सक्छ किनकि त्यहाँको नाफा सरकारले लिँदैन प्राइभेट सेक्टर लिन्छ प्राइभेट सेक्टरमा काम गर्ने मान्छेलाई प्रोत्साहित गर्न सक्छ सहुलियत गर्न सक्छ सुविधा दिन सक्छ त्यस कारणले मैले अघि भनेको कुरा के दोहोऱ्याउन चाहन्छु भने मालिकसँग चाहिँ इन्सुरेन्स गर्ने कुरा चाहन्छ वर्षमा 30,000-40,000 एउटा मजदुरको निम्ति एउटा चाहिँ मालिकले के अरे इन्सुरेन्स गरिदिनु कुनै ठुलो कुरा होइन त्यो छलफल सायद भयो मैले बुझेको छ त्यो भइरहेको छ भन्ने पनि मैले बुझेको छु त्यो भएको छैन आममा त्यो कुरा त्यो किन हुँदैन त भन्नुहुन्छ भने इन्सुरेन्स नआएमा गरिहाल्छु भन्नेबाट फेरि सुरु हुन्छ त्यहाँ बिग्रिन्छ हाम्रो इन्सुरेन्स गर्ने नगर्ने हाम्रो यस्तो क्यान्सर यस्तो भएको खान्छौँ अप्ठ्यारो परेको छ हामीले यो गरिदिनु पऱ्यो भन्ने कुराको र कुनै पनि दुर्घटना भएपछि त्यो चाहिँ हामीले गर्नुपर्छ अथवा इन्सुरेन्स गरियोस् उपचारको व्यवस्था गरियोस् भन्ने कुराको त्यहाँ सामञ्जस्य भयो भने एसोसिएसनको अध्यक्ष पनि यहाँ हुनुहुन्छ अनि यसको चाहिँ तपाईँहरूको एसोसिएसनको यहाँ दुईवटा स्लाइड उहाँ तपाईँहरूले यहाँलाई भन्ने यहाँले उहाँलाई भनेर यो बिचको समन्वय भयो भने मात्रै काम अगाडि बढ्छ यो हाम्रो लागि फाइदाजनक विषय हो त्यसो भएको हुनाले यहाँ दुई तिनवटा कुरा तपाईँ राख्नुभएको छ राज्यले गर्ने कामहरू मैले अस्ति पनि म तपाईँलाई अनुरोध गरेको यो लाइसेन्सको विषय सबै कुरा कुन ठाउँ हुँदो रहेछ हामी राजनीति गर्ने मान्छेलाई पनि यो मन्त्रीलाई भन्नु या हामीलाई भन्नु सबै कुन ठाउँ हुनु नि त कति सालमा मेसिन ल्याएको थियो कति सालमा के भइरहेको थियो त्यो सबै थाहा हुनु तर नीतिगत रूपमा के हो त भन्छ भने यहाँ अस्ति उठाएको कुरा आज अलिकति सोच्छ त उठ्यो प्रदेशबाट लाइसेन्स वितरण गर्ने कुरामा प्रदेश सरकारले पहल गर्न सक्छ म तपाईँलाई आश्वस्त दिलाउन चाहन्छु कि आश्वस्त गराउँछु कि मुख्यमन्त्री आएपछि यो कुराको सम्भावना यो प्रदेशको गौरवको विषय पनि हुन्छ र यो हामीले प्रयत्न गर्छौँ यो सरकारले प्रदेश सरकारलाई म तपाईँलाई अनुरोध गर्छु तर यहाँनिर तपाईँले के पनि विश्वस्त गर्नु के पनि छलफल गर्नु पऱ्यो भने दुईवटा कुरा तपाईँहरू उठिरहेको छ मैले नबुझेको हुनसक्छ है एउटा लाइसेन्स जो ट्राफिकले समाज त्यहाँतिर नजाओस् हामी त प्रविधि हौ प्रविधि सञ्चालन गर्नेमा हामी ड्राइभर होइनौँ हामी त प्रविधि सञ्चालन गर्ने हाम्रो लाइसेन्स ट्राफिकले किन खोज्छ हाम्रो ट्राफिकले किन हेर्छ त्यस कारणले हामीलाई सिटिभिटी मार्फत यो जो लाइसेन्स दिइन्छ अथवा प्रमाणपत्र दिइन्छ त्यसको आधारमा स्किल हेर्न अगाडि बढाइयोस् भन्ने पनि एउटा छ एउटा लाइसेन्स खोलोस् खोलियोस् भन्ने पनि छ यो कुरा यहाँ मात्रै होइन तपाईँहरू यहाँ मार्फत सङ्घको पनि हुनुहुन्छ माथि केन्द्रसम्म छलफल चलोस् यो ठाउँमा पुगोस् जसको निर्देशन केन्द्रीय सरकारले मात्रै गर्न सक्छ
हामीले प्रदेश सरकारको निर्णय गर्न सक्दैन यो विषयमा संघीय सरकारले मात्र निर्णय गर्न सक्ने भएको हुनाले मैले अस्ति पनि भनेको छु आज त्यो कानून हाम्रो कानून मन्त्रीलाई मैले यो कुरा स्पष्ट पार्न पनि सकिनँ समयमै उहाँले त्यो कुरा चाहिँ लिखित रूपमा अगाडि बढाउन सक्नुहुन्छ त्यो कुरा म पहल गर्छु मुख्यमन्त्री कार्यालयको हैसियतले यो कुरा म तपाईँलाई आश्वस्त गर्न चाहन्छु अब रह्यो अब एउटा कुरा के छ भने तपाईँहरूले हामी चाहिँ अलिकति अभिभावकविहीन भनेका छौँ नि भएका छौँ भन्ने अनुभूति आएको छ नि यो कुरा नहोस् अभिभावकविहीन किन अनुभवको छैन भने तपाईँहरूको आफ्नो सङ्गठन छ सङ्गठन र सरकार बिचको सम्बन्ध छ सङ्गठन र चाहिँ तपाईँको हेभी इक्विपमेन्ट सङ्घ बिचको सम्बन्ध छ यसले अर्काको कुरा के भने कुरा ठाउँमा नपुगेको मात्रै हो कुरा ठाउँमा नपुगेपछि अघि यहाँ खड्गाजीले भने जस्तै करोडौँ रुपियाँ पुग्नु सक्दो रहेछ त मैले तपाईँलाई अस्ति भनेको त्यहाँ गएको साथीहरू मैले के भन्न सक्छु भने तपाईँहरू उसमा पनि जानुहोस् नगरपालिका पनि जानुहोस् तपाईँ आउनुहोस् चार छ मिटर आठ दस मिटरको सरकारी जग्गा जति पनि छ त्यसमा हामीले पर्यो एसोसिएसनले तपाईँले माग लिएर जानुहोस् प्रदेश सरकारमा जे जति सकिन्छ प्रदेश सरकारले पनि पैसा लगानी गर्छ भवन बनाउनको निम्ति बाँकी तपाईँले आफूले अघि भने जस्तै कुनै न कुनै रूप पाएर त्यहाँको चाहिँ मालिकलाई भनेर मुख्य साहुलाई भनेर आफूले पनि दुई रुपियाँ अथवा सय रुपियाँ हजार रुपियाँ कति हुन सकिन्छ त्यो कलेक्सन गरेर त्यो निर्माण गऱ्यो भने एउटा इतिहास थाहित्व रहन्छ जग्गाको निम्ति पहल गर्नको निम्ति हामीले पनि भनौँला तपाईँहरूले पनि नगरपालिका मेयरलाई उपमेयरलाई भन्यो भने नै भन्न सक्ने अवस्था छैन चार पाँच सात मिटर जग्गाको निम्ति त्यो छैन सकिन्छ बिसै मिटर जग्गा लिनुहोस् जसले गर्दाखेरि भाडाले पनि फेरि तपाईँहरूको खर्च चलोस् यो कुरा मैले अस्ति पनि तपाईँहरूसँग गरेको छु फेरि पनि म तपाईँलाई जोड दिन चाहन्छु कि यस्ता विविध निर्णयहरू इन्सुरेन्सको विषय के छ यो सबैले त्यो नेतृत्व चाहिँ मात्रै नगर्नुहोस् कि तपाईँ सुनेर के गर्नु भने इन्सुरेन्सको विषयमा के छ अब थप के गर्नुपर्ने छ लाइसेन्सको विषयमा के छ प्रदेशले के गर्नु छ सङ्घीय सरकार के गर्छ त्यो लिखित रूपमा पास गर्नुहोस् त्यसपछि तपाईँहरूको जो छ पैसा दिँदैन भने जो छ पैसा नदिनेको हकमा त अब तपाईँले के निर्णय गर्नु मैले यही भन्न सक्दिनँ मैले भने जस्तै त्यसको चाहिँ इक्विपमेन्ट नचलाइदिने चलाउनेलाई त्यही कारवाही गर्ने अथवा त्यही दुई तरिकाले अवरुद्ध खडा गर्ने यो नगरेर तपाईँहरूको भलो पनि हुँदैन किनकि अन्तर सङ्घर्ष भनेको त्यो पनि हो सँगसँगै उसलाई सहयोग गर्ने अन्तर सम्बन्ध भनेको के हो त भने उसले इक्विपमेन्ट ल्याउँछ उसले चाहिँ काम चलाइदिनुपर्छ काम गरिदिनुपर्छ त्यो पनि गरेर तपाईँहरूले निर्णय आज ठोस रूपमा गरेर फेरि तपाईँहरू भेला हुन सक्नुहुन्न त्यसको भेलाले गरेको निर्णयको महत्त्व हुन्छ कार्य समितिभन्दा भेलाले निर्णय गर्नुहोस् यो भेला त्यसरी ओरिएन्टेसन होस् र नेतृत्व पनि कल्छ विधानमा तपाईँहरूको त्यो विधानमा भएअनुसारको नेतृत्व चयन गरेर ठिक ठिक ढङ्गले काम अगाडि बढ्ने गरी अगाडि बढ्नको निम्ति तपाईँहरूलाई अनुरोध गर्दै फेरि तपाईँहरू यो भेला सम्पन्न होस् अतिथि साथीहरू सबै जति आउनुभएको छ त्यहाँ खुसी लागेको छ महिला अपरेटर भने मैले फेसबुकमा हेरेको गरेँ टिकटक पनि बनाएको देखेको थिएँ कता कता होइन त्यो एकदम राम्रो खुसीको कुरा हो हेर्दै यहाँ एउटा छ कि यो सरकारले भनौँ न ठुलो आन्दोलन जनयुद्ध जनआन्दोलनबाट प्राप्त भएको उपलब्धिले के दिएको छ भने महिला चाहिँ पछाडि परेको वर्गलाई माथि उकास्ने दलित महिला जनजाति अल्पसङ्ख्यक भनेको छ नि यो इतिहास सबभन्दा महत्त्वपूर्ण कुरा हो यो हामीले चाहिँ अलग राखेर यो सिस्टम मात्रै कुरा गऱ्यौँ भने गलत ठाउँमा पुग्छ यसैको कारण प्रतिस्वरूप फलस्वरूप उहाँहरू बहिनीहरू यहाँ आउनुभएको हो यो कुरा बिर्सेर यो राजनीतिक चेतनाको कुरा बिर्सेर देशको कुरा बिर्सेर हामीले हाम्रो मेसिन मात्रै सम्झ्यौँ भने पनि हामी कहीँ गलत ठाउँमा पुग्छौँ के मधुरबाट नेता हुन सकिन्न भोलि के मञ्चमा गएर नेताले के मधुरले बोल्नु पर्दैन भोलि केही कुरा आश्वासन दिनुपर्ने देशको बारेमा केही बोल्नु पर्दैन हामी मधुरको मधुर मात्रै हौँ यो कुरा होइन हामी राजनीतिक चेतना पनि जगाउने मान्छे हौँ त्यस कारणले यो देश पछाडि फर्किनेबाट जो अहिले बचेको छ यसलाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पहल होस् यही कुरा राख्दै फेरि शुभकामना दिन चाहन्छु धन्यवाद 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 मुख्यमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार श्री भीमप्रसाद शर्माज्यूलाई मलाई हजुरहरूले निमन्त्रणा गर्नुहुनेछ र म हजुरहरूकै भवनमा हजुरहरूकै यस हेप्पी इक्विपमेन्ट अपरेटर सङ्घको भवनमा आएर यसरी नै बोल्न पाउने अपेक्षासहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु न आजका यस सभाका सभा अध्यक्ष श्री
थानेश्वर कणेलज्यू यस हाम्रा सुर्खेत जिल्लाका वहाँ हेप्पी इक्विपमेन्ट अपरेटर सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई यस कार्यक्रम समापन गरिदिनु हुन र मलाई बिदा दिनु हुन अनुरोध गर्दछु हार्दिक हाम्रो नेपाल हेप्पी इक्विपमेन्ट अपरेटर महासङ्घ केन्द्रीय सल्लाहकार दिलराज खड्काज्यू अतिथि श्री थापाज्यू लगायत हाम्रो नेपाल हेभी इक्विपमेन्ट अपरेसन कर्णाली प्रदेश संयोजक इन्द्रबहादुर मात्रज्यू र नेपाल बाँकी जिल्ला अध्यक्ष हाम्रो बीरबहादुर बस्नेतज्यू लगायत हाम्रो सचिवज्यू बाँकी जिल्ला सचिवज्यू र हाम्रो यहाँ उपस्थित हुनुभएका अग्रज सिनियर गुरुवर्ग तथा जुनियर गुरुवर्गहरूलाई म आफ्नो दुई चार शब्द यहीँ बोल्न अनुमति चाहन्छु साथीहरू मैले बोल्नुभन्दा पहिले हाम्रो अग्रज साथीहरूले धेरै बोल्न भइसक्नु भएको छ यसमा हामी कसरी अगाडि बोल्नुपर्छ भन्ने कुरोमा हजुरले लगभग जानकारी पाइसक्नुभयो र हामीहरूले कुन ठाउँमा गएर के गर्नुपर्छ भन्ने कुरो पनि हाम्रो अग्रज सरहरूले भनिसक्नुभयो अतिथिहरूले भनिसक्नुभयो र साथीहरू जस्तै हामी उपस्थित भइरहेका छौँ यहाँ यही हिसाबले हामी प्रत्येक प्रत्येक जिल्ला र प्रत्येक प्रत्येक ठाउँबाट हामी उपस्थित भयौँ भने उहाँहरूले बोल्नुभएको कुराहरू हामीले गर्न खोजेको कुरा पनि सम्भव छ साथीहरू आज एउटालाई फोन गरे अर्कोतिर हुन्छ अर्कोलाई फोन गरे अर्कोतिर हुन्छ म एकछिनमा आउँछु भन्छ एकछिनमा आउँछु भन्नुहुन्छ तपाईँको त्यो अलि साथीहरू एकदम नभयो जस्तो कुरो लाग्यो तर ठिक छ यति जमा धेरै राम्रो छ हाम्रो लागि चाहिँ अति राम्रो छ हामी सब एकजुट भएर जानुपर्छ एकजुट भएर गर्न सक्यौँ भने हामीले भोलि बिहान अलि समस्या पर्छ अरूले भनिसक्नु भएको छ सबै सरहरूले भनिसक्नु भएको छ यसमा हामीहरू अस्ति भर्खर हामीले सुरुवात गरेको हो अहिले चाहिँ हामी यतिजना धेरै देख्न पाइएको छ यहाँनिर हाम्रो सुरुवात हो हामीले यसमा अग्रज केही सिक्न बाँकी नै धेरै हामी सिक्ने सुरुवातमा छौँ भर्खर हामीले बिरुवा रोप्छौँ तर फल रोप्छौँ त्यसको फल रोपेर चाहिँ त्यसलाई उमार्नु पऱ्यो गोडमेल गर्नु पऱ्यो त्यसलाई पानी राख्नु पऱ्यो तपाईँको चाहिँ कुनैले खान्छ कि भनेर त्यसलाई हेर्नु पऱ्यो होइन सबै कुरो चरा नुसा भ्याकुताहरू दायाँबाट सबैबाट बचाउनु पऱ्यो त्यसरी बचाउँदै गयौँ भने हाम्रो संस्थाहरू भोलि हामी एकदम स्पेसल ठाउँमा पुग्नेछौँ साथीहरू हामीहरूले यस जिल्लाले आयोजना गरेको कार्यक्रम हाम्रो प्रदेश स्तरीय कार्यक्रम हुन गइरहेको थियो तर जिल्ला प्रदेश स्तरीय कार्यक्रम भयो साथीहरूको हाम्रो यो खास भनेको हाम्रो कर्णाली प्रदेशको 10 जिल्लाबाट उपस्थित साथीहरूलाई एउटा समिति गठन जस्तै हाम्रो जति जिल्लामा क्रम पुग्छ हाम्रो जस्तै कालीकोट जुम्ला जाजरकोट दैलेख जतिजना साथीहरू हुन्छ एउटा नयाँ समिति चयन गर्न उहाँको समिति चयन गर्नलाई अब जिल्ला स्तरीय तपाईँको तदर्श समिति गठन गर्नलाई पनि हामीले खास मेनुदेश योका साथ हामीले यो प्रदेश स्तरीय कार्यक्रम राखेका हौँ नत्र खास जिल्ला स्तरीय हुने थियो होइन यसमा हजुरले बुझिदिनु हुन अनुरोध गर्दछु किनभने यो भोलि कार्यक्रम राख्दा हाम्रो प्रत्येक प्रदेशको साथीहरू उपस्थित हुनुहुन्छ त्यो भएर चाहिँ त्यसमा क्रमबद्ध हिसाबले हामी चाहिँ साथीहरू क्रम पुग्ने समस्या हजुरको तत्त्व समिति गठन गर्नेछौँ र साथीहरू अब अरू भन्ने कुराहरूमा हाम्रो साथीहरूले सबै कुरो भनिसक्दाखेरि मलाई लास्टमा हजुरको सबै कुराहरू बोलिरहँदा खास समयको अभावले हाम्रो तत्त्व समिति गठन गर्नुपर्ने भएको हुनाले अरू सरहरूबाट सबै हाम्रो कुरोहरू हजुरले बुझिसक्नु भयो त्यसको लागि समय पनि धेरै कम छ हाम्रो चाहिँ अब 2-3 जिल्ला सायद गठनहुन्छ जस्तो लाग्छ मलाई जति कति क्रम पुग्छ त्यसलाई पनि हामीले टाइम ख्याल गर्नुपर्छ अरू मैले बोल्नुभन्दा पहिले हाम्रो सरहरूले बोलिसक्नु भएको छ हजुरले थाहा पाइसक्नु अब के रहेछ भनेर कसको लागि रहेछ भनेर अनि के गर्नुपर्दो रहेछ हामी कस्तो गएर खडा हुँदाखेरि हामी अगाडि बढ्न सक्नुपर्दो रहेछ जस्तै भन्यो हाम्रो फसेको पैसा रोप्ने कुरो भयो त्यसमा अब साथीहरूले नदिएर हाम्रो व्यवसाय निर्माण व्यवसाय सङ्घकोहरूले पैसा नदिएर हजुरको हाम्रै पैसा अझै भनौँ मेरै पैसा पनि दिइरहेको छैन तपाईँको 1.5-2 लाख रुपियाँ अझै भएको छ 2 वर्षको काम गरेको अझै मेरै पैसा तपाईँको दिइरहेको छैन त्यस्ता म जस्ता धेरै साथीहरू छौँ हामी त्यही भएर हामीले सङ्गठन विस्तार गर्न खोजेको सङ्गठन विस्तार गर्न हामी एकजुट भयो भने त्यो पैसा हामीले एउटा जानु पर्दैन हामी त्यसमा हामीले एउटा चिठी पत्र मात्रै पठायौँ भने त्यो पैसा हामीलाई हाम्रो खातामा आउँछ त्यो पैसा किनभने हामी जब त्यहाँ आउँदा पनि एकजुट हुनु पऱ्यो त्यसरी एकजुट हुनु भयो भने हाम्रो पैसा आफ्नो खातामा आउँछ हामी जब दायाँ बायाँ बिचल्ली हुन पुग्यौँ भने हामीले त्यो पैसा पाउन अझै गाह्रो छ त्यसै लागि हामी धेरै दुःख ठाउँ ठाउँमा गऱ्यौँ हामी अन्त अग्रज गुरुहरू हाम्रो मेन बहादुर साईजी हाम्रो अहिलेसम्म 15-20 अपरेटर उहाँले जम्मा गर्छ बहादुर साईजी
हाम्रो दैनिक छेवडीकै मनरूप साई हुनुहुन्छ। उहाँहरूलाई अग्रज वर्ग सम्मानका साथ अरू बडो धेरै अग्रज बडो हुनुहुन्छ। अब उहाँ गुरुको हाम्रो सम्मान कार्यक्रम फेरि अपचिटी उसमा चाहिँ गराउँला, अर्को कार्यक्रममा हुन्छ। अहिले हाम्रो छोटो मिठो कार्यक्रम हो, यसमा धेरै समय नलिएर हाम्रो यो अरू जिल्ला चाहिँ समिति गठन गर्ने कारणले गर्दा हाम्रो समय कम भएको नाताले हामी चाहिँ म यसमा दुई चार शब्द यहीँ थुनाउँदै फेरि भएर फेरि हजुरले दुई चार शब्द राख्नु होला पछि भन्ने म बिदा चाहन्छु। हस् त, नमस्ते।